समयमै राम्रो केटा खोजेर बिहे गरिदिऊ। मनासिब मर्जी भो रानी साहिबा, बरु ज्वाइँ साहब छ पुलिस अफिसर खोज्नु पर्ला डर फेरि। सारी हजुर मुक्त हुने। वास्तवमा हाम्रो छोरीको पर्सनालिटी ठक्कै पुलिस अफिसरलाई सुहाउने छ। गुड मर्निङ बाबा। गुड मर्निङ। गुड मर्निङ मुआ। गुड मर्निङ। के डिस्कस भइरहेछ यहाँ? ओ तिम्रो ड्याडले तिमीलाई पुलिस अफिसर बनाउने रे। छोरी एउटा कुरा भन त, तिमी पुलिस अफिसर किन नहुने? बाबा म क्रिएटिभ माइन्ड भएको मान्छेहरूसँग काम गर्न चाहन्छु। अब पुलिसमा जोइन भयो भने त जिन्दगीभरि चोर टाँका फटा गुन्डासँग डिल गर्नुपर्छ होइन, खरो बोल्नुपर्छ। म मिठो बोल्न चाहन्छु बाबा, मिठो बोलीले हजुरलाई एउटा रिक्वेस्ट गरौँ। हाम्रो प्रोग्रामको अलिकति टिकट बचेको छ कि बाबा, हजुरको साथीहरूलाई लगेर बेच्दी बक्सियोस् न। हस्, अब म पुलिस स्टेसन गएर तिम्रो प्रोग्रामको टिकट बेची हिँड्ने। प्लिज बाबा, कति मिठो बोली बोल्दैछु म, 10,000 मात्र छ। अब त्यो 10,000 पनि मैले नै दिने हो छोरी। निचोरा, कति निचोर्न सक्छौ निचोरा। ओइ धेरै ननिचोड भन्छु त, अझ चलाउनु पर्छ यो 3 दिन। चल्छ तलाई यो 3 दिन, चलाउनु जान्नु पर्यो नि। छिटो गरेर मुख धराइज र यो 4 पाउडी खा। के हेरिरा, छिटो जान बाबु। तेरिका आफूले यहाँ कहाँ कहाँ कस्तो मेहनत गरेर 4 पाउडी लिएर आए, यसलाई त मतलबै छैन। यसलाई त म ओइ आज 10 बजे तेरो इन्टरभ्यूमा जानुपर्ने छ नि, याद गरिराख। आजको इन्टरभ्यू तैँले पास गरिनस् भने तँलाई त म खै। यत्रो पढाइ गरियो, एमए गरियो, तैँले बिए गरिस्, खै त जागिर। जागिर पाउनुको लागि झुटो बोल्नु पर्ने रे। कसरी बोल्ने होला यार झुटो? अब कसरी बोल्ने नि, सत्य भन्दै झुटो बोल्ने, प्रमिस भन्दै ढाँटिदिने, जमानै यस्तै छ देव। घुस नखुवाइ जागिरै पाइँदैन। यहाँको ऐना खोइ। त्यही ऐना बेचेर त यो 4 पौडी खान पाइरहेछस्, नभए त भोक भोकै मर्तिस् त। कसले किन्यो यार यो थोत्रो ऐना, यो त पहिले फुटेको थियो। सुन, म चिन्डेलाई काइयो बेचिदिन्छु, अन्धोलाई ऐना बेचिदिन्छु, थोतेलाई दाँत दाँत होइन टुथपेस्ट बेचिदिन्छु, बुझिस्? मान्छे त ट्यालेन्टेड छु नि यार, काम मात्र नपाएर हो नि। नमस्ते साउजी, बस्नुहोस् न। म बस्नु आएको होइन, तिमीले आज भाडा दिन्छु 3 गते भनेर ल्याएको होइन, मलाई अगट्ट परेको छ, अहिले चाहियो। हेर्नु साउजी, हामीले तपाईँको पैसाको बन्दोबस्त गर्न सकेका छैनौँ। हामीहरू अफिस अफिस ठोकर खाँदैछौँ, कहीं पनि जागिर पाइएको छैन। साउजी तपाईँको यति ठुलो घरमा हामीलाई एउटा सानो कोठा दिनुभएको छ। कहाँ कोठा मात्र हो र, तिमीले रातभरि रातभरि बत्ती चलाएको छौ, ट्याङ्की भरि भरिका पानी सघाइदिएका छौ, त्यो मात्र हो र? मैले यी खासाबाट ल्याएर पर्दाहरू लगाइदिएको छु। हुन्न हुन्न, मलाई त जे गरेर हुन्छ, पैसा चाहिएछ खोइलो। साउजी बिन्ती गर्छु, केही समय दिनुहोस्। हुन्न हुन्न हुन्न, म केही पनि सुन्दिनँ। म आज 3 गते हो, तिमीले 3 गते दिन्छौ भनेको थियौ। एकछिन एकछिन, 3 गते 3 गते म कसरी बिर्सु? 3 गते 3 गते आज 3 गते 3 गते के भएको थियो के सर? मैले अहिलेसम्म कसैलाई पनि नभनेको कुरा भन्दैछु। 3 गते मेरो बहिनीको जन्मदिन, 3 गते मेरो बहिनीको मात्र नभएर मेरो बुवा आमाको पनि जन्मदिन, 3 गते नै मेरो बहिनीको परीक्षाको रिजल्ट, परीक्षामा बहिनी फेल। यो कुरा सुनेर बहिनीले सुसाइड गरिन्। बाबा बाबालाई यो कुरा थाहा भएर हार्ट अट्याक भएछ, बुवा पनि गए अनि आमा पनि। साउजी आजको दिन 3 गते,
साउजी आज मसँग केही पनि नमाग्नुस् केही पनि नमाग्नुस्। म तीन दिन पछि तपाईको सबै चुक्ता गरिदिन्छु। भाइको भाइको बाबु नरौ नरौ। तर तिमीले तीन गते भनेको त तीन वर्षै भयो नि त। नरौ ठिकै छ, म तीन दिन पछाडि आउँला है। नरौ बस है, बस ल। जे हुनु भएको तर तैले मसँग यत्रो कुरा किन लुकाएको भएको नरो? किन यति साह्रो इमोसनल भएको? मेरो त कोही पनि छैन त, तलाई थाहा छ त। मैले त यतिकै मजाको गरेको त। तैँले यो राम्रो गरिनुस् के सर? हेर, तैँले सत्य कुरा भन्दाखेरि गाली खाइस होइन, मैले झुटो बोल्ने प्रब्लम सल्भ यही सत्य बाटो साथी। देखिनस् कस्तो रोएर गयो त्यो, इमोसनल भएर क्या घुमाइदिए है। तेरो सत्यवादी कुराले आजको युगमा जिउन सकिँदैन, बुझिस? ओ साची सुन त, तँ यति साह्रो इमान्दार, सोझो, सत्यवादी जन्मिँदै देखि बचाइ, यति साह्रो ढटुवा फटा जन्मिँदै देखि होइन साथी, जन्मिनु भन्दा अघि बुझिस? छिटो गरे ढिलो हुन्छ। संसारमा यस्तो पनि फटा मान्छे हुन्छ के सर जस्तो? ए फटा के सर, त्यसको बाँकी तिर्नु छ, बिस्तारै बोल। कतिजनालाई चुन लगाएको छ, कतिजनालाई ढाँटेको छ, यसले हेर्दाखेरि बोल्न पनि नपाइने, मैले चाहिँ किन बोल्न नपाउनु? हे भगवान् किन नबोल्नु दिन्छ? बिस्तारै अब यसले यो खटारा भाइको नयाँ हेलमेट मलाई दिन्छ, छिटो। योसँग मैले कार्टुन भएर हिँड्नुपर्छ। ओहो, झन्डै देखेको है त्यसले, वर्ल्डमै वान पिस छ नि हाम्रो मोटर बाइक। ओइ, तेरो इन्टरभ्यू ढिलो भइसक्यो, बस छिटो। यसलाई भन्छ खटिरामा लुतो। के भयो? पेट्रोल छिट्यो नि। पेट्रोल भएपछि धन्न पेट्रोल पम्पको नजिक आएर रोकिएछ, नत्र त। तर यो पम्पमा त पहिलेकै उधार उतिर्नु धेरै छ, फेरि माग्दा दिन्छ त? मागेर होइन, खोसेर लिनुपर्छ, बुझिस्? खोज्नुपर्छ। खोसेर कसरी खोज्ने? त चुप लाग्यो, एकछिन चुप, म सोच्दैछु के गर्ने भनेर। अब फेरि कहाँ फसाउँछ यसले? ओए, त्यो बच्चाको हातमा मोबाइल देख्दैछस्? साँच्चीको जस्तो देख्छ है। किन? बाइकसम्म बाइकसम्म, एउटा आइडिया आयो यार। फेरि के आइडिया आयो यसलाई? हेर्नुहोस् न गुरुजी, अन्तिम गाडी पनि छुट्यो, बच्चो छ, अरू कुनै गाडी पाइएला। यताबाट जाने लास्ट गाडी पनि गइसक्यो, के गर्ने त अब? तपाईँले यसो भनौँ गरिदिनुहोस् न, गाह्रो भयो के मलाई बच्चासँग? खोइ दिदी, मेरो पनि पेट्रोल सकेर त्यसै बसिरहेको छु, खोइ कसलाई भन्ने? तपाईँको त यहाँ चिनजान होला नि। बाइक स्ट्यान्डमा राख्नुहोस् न। के स्ट्यान्ड छ? अब त स्ट्यान्ड पनि बेचेर खायौ हैन? तिमीले यो पम्प मात्र देखेछ के हो अन्त छैन? हेर्नुस्, आउँदा आउँदै बाटोमा पेट्रोल सक्यो, इन्टरभ्यूमा जाँदै छु, लास्ट दया गर्नुस्। लास्ट? ओइ नाथे, फोकटमा दिएको हो? चुप चुप, तेरो मालिकले दे त, तेरो मालिकले दे त छुटो। ओ भाइ, फुल ट्याङ्क गर त, फुल ट्याङ्क। मालिकलाई दे भनेको सुन्दैनस्? कस्ता कस्ता आउँछन्, नदियो भने पनि खै खै के माल्ने तेल, फेरि टङ्गी चट बडी बोल्दैछस् त? आई वान्ट माई पेमेन्ट, इङ्ग्लिस त बुझ्छस् होला नि त? थ्याङ्क यू भाइ, थ्याङ्क यू मात्र होइन, बाँकी धेरै भइसक्यो, अब पैसा चाहिन्छ, आज पेमेन्ट आउँछ भनेको होइन के रे? आज धनगढी बन्छ अरे। ठिकै छ, अब बन्दमा निस्किने कुरा त भएन, भोलि चाहिँ जसरी भए पनि त्यो ट्रान्सफर गरिदिए। के रे, कुन चाहिँ ब्याङ्कमा अरे?
अब सबै ब्याङ्कमा त छ मेरो खाता, जुन चाहिँमा पठाइदिए पनि हुन्छ। अँ बरु यस्तो गर, त्यो ब्याङ्क अफ भत्क्यापुलमा पठाइदे। यो कुन ब्याङ्क हो? ब्याङ्क अफ भत्क्यापुल सिटीको बिचमा छ, सेन्टरमा। थाहा छैन तलाई, नयाँ खोलेको। यसले हेलमेटको बाहिरबाट कसरी सुन्दैछ? ओइ देव, चुप! पठाउने पैसा त पठाउनु पर्यो नि त्यसले। चुप! कति भयो भाइ? आजसम्मको सबै बाँकी मिलाएर 3,545 भयो। भोलि बिहान 11 बजे ठ्याक्कै यहाँ आइपुग्छ। भोलि? भोलि हुँदैन। अरे के हो, अर्को साल दिन्छु भने जस्तो तर्स्यो त? चिना छैन को हो यहाँ मान्छेको, कत्रो पेमेन्ट ब्लक भइरहेछ यार। भरोसा छैन? भरोसा छैन हो? ल भरोसा छैन भने अहिले निकाल, अहिले निकाल पेट्रोल। फेरि सत्यवादी हरिश्चन्द्र हुन नखोज। कुरा सुन्दैन अहिले फेरि यो लाठी गोजाङ्गोलाई त म हेर न, हेर न, यो फुल ट्याङ्क भएपछि यो मोटरसाइकल फेरि बब्लिङ गर्छ। हरे कृष्ण हरे राम, यो कलिजुगमा के देख्नु परेको यस्तो लाजै मर्दो। यो बुढोले चाहिँ के देख्यो, लुगा फाटा त लाकै छौ त। अरे त्यति सानो ज्यानमा त्यत्रा त्यत्रा दुई दुईजना भुस्तिग्रेहरू बसेका, मसिन भनेर हुन्छ? हाम्रो बाइकलाई भनेको रहेछ। तँलाई जाने थिएँ बुढा, यहाँ देवलाई ढिलो हुन्छ भनेर मात्रै। सुन, तेरो यो 49 इन्टरभ्यू हो, अब पनि फेल भइस भने हाफ सेन्चुरी हुन्छ, थाहा छ नि तँलाई होइन? यी यो बाइकमा यति नै तेल बाँकी छ, गोजीमा फुटेको कौडी छैन। यो परिस्थितिलाई राम्ररी बुझ, त्यही सम्झेर ढाँट ढुट गरेर जसरी भए पनि जागिर चाहिँ पा, बुझिस्? भगवान्ले तँलाई सुबुद्धि दियोस् यार। अल द बेस्ट साथी, अल द बेस्ट, राम्ररी गर है। थ्याङ्क यू केसर। यू वेलकम। थ्याङ्क यू भेरी मच। इट्स ओके। तेरो शुभकामना। ए छुट्टा न, के सेन्टिमेन्टल भइरहेको यहाँ, ढिलो भइसक्यो। कलिजुग हो यो, पाप धर्म यी भोग्नु पर्छ, साँचो मनले माग्यो भने तुरुन्तै पाइन्छ। भगवान्सित विश्वासले मागे फरकै पर्दैन। ल हिँड। अरे कृष्ण, यस्तो थोत्रो भटबाटै पनि चल्ने हो? यस्ता दुई दुईजना भुस्तिग्रेहरू, पैसा छैन भनेदेखि माग्नु नि भगवान्सित, सिधा दिनुहुन्छ भगवान्ले, के गर्नु? अङ्ग्रेजी पढेकाहरू विश्वास गर्दैन होला। लौ प्रसाद खाऊ। ल अर्को भुस्तिग्रेलाई पनि दिने प्रसाद। एकपल्ट साँचो मनले मागी हेर, पाएन भने मलाई भन्नु। भगवान् अलि पैसा देऊ न। बिहान देव र मैले एक एक कप चिया र पाउटीमा त खाएर आएको, गोजीमा फुटेको कौडी छैन, नपत्या हेर त, धेरैतिर तिर्नु बाँकी छ। भोलिसम्म जसरी भनी मिलाइदिनु न, या जसरी जुराउन सक्नुहुन्छ जुराइदिनु। देव र म एकदमै दुखी छौ के सत्य, भोलिसम्म है। हेर भगवान्, म त यसो लटर पटर गरेर सबै मिलाइहाल्छु, तर त्यो देव सोझो छ, इमान्दार छ, तपाईँले पनि मान्छ, त्यसले चाहिँ किन दुःख पाउनु पर्यो? हेर भगवान्, तिम्रोमा त यति धेरै छ, अलिकति लैजाउ। हस् फेरि यो तिम्रो पो हो त, अब यो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा भोक लाग्छ, पैसा छैन, डाइरेक्ट पठाइदेऊ न अलिकति। फेर्न पर्छ है। के तर्साउने गरी उभिरा यहाँ? के गरेको? मन्दिरमा के गर्छ नि, पूजा देख्दैनस्? हिँड। कस्तो कन्सन्ट्रेट गरेर पर्सनल प्रार्थना गर्दै थिएँ त्यहाँ। ए बाई देवे, तेरो इन्टरभ्यूको के भयो? त्यो तेरो झोल घोप्टेको जस्तो अनुहार देखेर त मैले थाहा पाइहालेँ, त्यही पनि भन्न के भयो? मेरो एमए फर्स्ट क्लास डिग्रीले पनि पुगेन, अनुभव चाहिन्छ रे, अब कामै नगरिकन अनुभव, पुरा अनुभव छ भनेर ढाक्न सकिनस्? त सत्य हरिश्चन्द्रको बाउ होस् बाउ, होइन अलिकति ढाँटेर मिलाउनु पर्छ नि त्यहाँ कुरा। के
तर्सिर बस्न अब के मुख हेरेर उभिरहेको बस्न अब हेलमेट त लगा न तैले सिकाउनु पर्छ मलाई छैन ठाउँमा बोल्दैन खुर्का बस के सर के भयो तेरो बाइक थोत्रो भए पनि हेलमेट चाहिँ नयाँ छ दाँत नदेखा तेरो त्यो पनि क्रेडिटमा छ बुझिस भयो बसिस आज पनि बोर गरेर आएको छस् तैले त म मेरो पैसा छ ओए कयो पैसा आकाशमा एरोप्लेन रोकेको देखास रकेट अड्केको देखास मेरो त झन् सुपर जेट हो ए रोक्न रोक ढाडमा घोच्छ भने नगर न त्यहाँ मान्छेले ओभरटेक गरिसके यार ओए रोक्न हामीले पैसा जसरी पनि कमाउने पर्छ कस्तो कुरा सुनेको भने ब्रेक लगाएन बिस्कुट लाउँदै मान्छेहरूलाई टेन्सन दिँदै यो एन्टिक बाइकमा कति हिँड्नु हेर त मान्छेले हेरेको हेरिरहोस् के मान्छेले पहिला ब्रेक त लगा खुट्टाले इमर्जेन्सी ब्रेक किन लाइस आया तेरो यो कार्गोमा के राखेको छ के सर यो के हो खो हेर त के हो खो यताले यो क्या हो के सर यो कुन तालको बेहोस भएको ओ यो कस्तो खालको बेहोस भएको झोलामा पो के थियो कि क्या हो तर के सर यसमा पैसा कसले राखिदिएको उसले राखिदिएको मेरो प्रार्थनामा त पावर रहेछ यार तर के सर भगवानले यसरी दिँदैनन् डाइरेक्ट मागेको डाइरेक्ट आयो फेरि गयो कि क्या काचेन काचेन थ्याङ्क यू कोही कता छौ तिमी यो फेरि बोलायो यस्तो थाहा भएको भए त उहिले डाइरेक्ट माग्ने थिए नि तर सुन के सर चुप नाथे त जस्तो पढे लेखेकाहरूको भगवान प्रति विश्वासै छैन आस्तै छैन विश्वास हुनु पर्छ यो कलियुग हो यहाँ सब डाइरेक्ट आउँछ बुझिस अब यो त मेरो इट्स माइन ओए ह्यान्डल खोइ त पैसा पाएपछि बोलाउँदो रहेछस् उल्टो बसेको छस् ए झन्डै अपसाइड डाउन भएको यार अब के हुने हो भगवान ओहि बस साथी बस राम्ररी बस के सर तँलाई चलाउनु गाह्रो भयो जस्तो मेरो पैसा ओए हजुर सर पेट्रोल चाहियो आउनुहोस् तपाईँकै पेट्रोल पम्प हो आउनुहोस् आउनुहोस् तैँले हाम्रो बेइज्जत गरिस होइन तैँले हामी जस्तो मान्छेलाई विश्वास गरिनस् होइन आजदेखि तेरो हिसाब किताब ला 4000 किप द चेन्ज ओए फुल ट्याङ्क गरे फुल ट्याङ्क त्यो बोतल ट्याङ्की त फुल छ सर ओके ठिक छ त्यो एक्स्ट्रा चाहिँ ग्यालनमा हालिराख्नु उता पछि लिन आउँछु के सर यो हाम्रो पैसा होइन चुप पैसा कमाएदेखि इरिटेट गरिरहेको छ तँलाई चुप लाएर बस खै कसको पैसा होला दाइ यो पैसा ओइ थुलस के हो यो पैसा मेरो तेरो डाइरेक्ट माथिबाट आएको तेरो ला ए साँच्चै लाँदो रहेछ मेरो मेरो पैसा हिजो तिमीहरूले मलाई रुवाएर पठायो म रोएर गएँ तर म आज रुनेवाला छैन तिमीहरूले 3 गते भाडा दिन्छु भने आएन मलाई अब म भाडा नपाइकन जाँदा पनि जाँदैन हिँ बसेँ ल ओइ टोपी मलाई फाल्तु कुरा गर्न आउँदैन है
यो रूम छ नि हामीले अलि सानो भयो आ यही कोठाको त भाडा तिरिसकेका छन् अझ ठुलो कोठा चाहियो भन्छ आ पैसा ल्याऊ लिनुस यो आजसम्मको भाडा के राख्नु भएको छ लिनुस न लिनुस यो 1000 रुपियाँ एडभान्स सम्झे पनि टिप सम्झे पनि राख्नुहोस् कहाँबाट आयो यत्रो नोट यो नोट नकली त होइन भगवानको कुरामा मलाई मजाक गरेको मन पर्दैन बुझ्नुभयो डाइरेक्ट माथिबाट आएको यो भगवानको घरमा नक्कली नोट छापिँदैन सौजी अर्को महिनादेखि यो रुम अलि ठुलो चाहियो हामीलाई बुझ्नु भएको हो कि होइन जमेरदेव हेड फाइभ स्टारको मोमो खान्छस् ल जाउँ हेड आइज म खुवाउँछु तँलाई आज भगवान तपाईँलाई धन्यवाद भन्न आएको यी कसैले बोकेर के हेरेको यहाँले सबैको तिरो तारो गरेँ र पनि धेरै बाँचेको छ ए त्यो पेपर्सहरू चाहिँ किन पठाइदिनु भएको पेपर मैले पुऱ्याइदिनु पर्ने हो एड्रेस त पठाइदिनु भएन नि केही छैन भरे सपनामा आएर सुटुक्क भनिदिनु होला र अरू पेपर्सहरू छ भने पनि पछि क्यास पठाउँदाखेरि त्यसैमा पठाइदिनु होला म पुऱ्याइदिइहाल्छु नि खै अरू त छुने होइन हानिदिन्छु अहिले भगवान् तपाईँ पनि खानपिन गर्नु अब हामी पनि पिन अनि खान अस् जयड My God, रामचन्द्र अधिकारी यो इम्पोर्टेन्ट पेपर रहेछ भोलि बिहानै पुर्याइदिनु पर्छ देव मेरो पैसा दे ओए ओए मेरो पैसा लिएर भाग्यो यो ओए ओए देव जस्तो हो दे न मेरो पैसा ओए चोर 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 भाग्यो मेरो पैसा लिएर भाग्यो ओए अब तँलाई चाहिँ म मारिदिन्छु है म तँलाई आज चाहिँ यो मेरो हातबाट मर्छु कि हो यति बेला यो ठाउँ पनि ओए देव लास्ट वार्निङ ओए कहाँ भागिस कता लुकेको छस् ओए चोर ओए यहाँ लुकेको रहेछ यो डाका ओए टाउको फुट्ला फेरि डबल खर्च यसलाई चाहिँ म ओए ओए पखला साले आजदेखि तेरो र मेरो दोस्ती खतम त तेरो बाटो लाग म मेरो बाटो लाग्छु सम्झिस ओए पैसा पो लैजा त ओए मेरो पैसा लिएर कहाँ गइस है ओए चोर कहाँ गइस तेरो मेरो दोस्ती खतम भने होइन यो पैसाको लागि ला यो पैसा तेरो मेरो दोस्ती खतम ओए नभाग नभाग किन भागेको पर्खी पर्खी साले डराउँदो रहेछ यस अरे अरे को भाइ रामचन्द्र अधिकारी को हुनुहुन्छ मै हो के काम थियो यो ब्याग मेरो ब्याग मेरो पैसा
यो चोरी भएको थियो। ओए भाइ भन भाइ कसरी पायो? कसरी नि, डाइरेक्ट आको मेरो बाइकमा माथिबाट। पेपरहरू त रहेछ तर 35,000 को पिटा खोइ त्यो हामीले खायौ। खायौ खाको के सम्झेर खाको? बाउको सम्पत्ति सम्झेर खाको? देखिस देव, तेरो इमानदारीको नतिजा। ओए टोपी, यो ब्यागको सबै पैसा चलाएर कागज पत्रहरू फ्याँकिदिएको भए तपाईँको बाउलाई पनि थाहा हुँदैन थियो। अझै गुण सम्झिनु, कहाँ कहाँ थ्याङ्क यू स्याङ्क यू भने कहाँ कहाँ उल्टै अङ्कल। मेरो हार्टमा प्रब्लम छ, सानो होल छ, उपचारका लागि धेरै पैसा लाग्दो रहेछ। मेरो बुवा कलाकार हुनुहुन्छ, मेरो उपचारका लागि पैसा नपुग्दा बुवाका साथीभाइहरूले पैसा जम्मा गरेर दिनुभएको थियो। त्यही ब्यागमा मेरो उपचारको मेडिकल रिपोर्टहरू पनि थियो। त्यो ब्याग हराउँदा मेरो बाबा साह्रै हताश हुनुभएको थियो, टेन्सन थियो। त्यसैले बाबाले केही भनिहाल्नु भयो, माइन्ड नगर्नुहोस् ल अङ्कल। बेरोजगारी चारैतिर उधारहरूले गर्दा हामीले तपाईँको केही पैसा चलायौँ, तर जागिर पाउने बित्तिकै सबैभन्दा पहिला हामी तपाईँको पैसा तिर्नेछौँ। पैसाको लागि केही छैन भाइ, यी पेपरहरू पाएँ ढुक्क भए, सायद यति पैसाले पुगि पनि हाल्छ होला। भाइहरू, आविशमा मैले केही भनिहालेँ, मनमा नलिनुहोला। केही छैन। अनि भाइहरू बेरोजगार होइन त? कति पढ्नु भएको छ? एमए अनर्स। भाइलाई म एउटा एड्रेस दिन्छु, तर त्यहाँ एमए पढेको एकजनालाई मात्रै काम छ। म फोन पनि गरिदिन्छु, रामचन्द्र अधिकारीले पठाएको भनेर विनोद सरलाई भेट्नुहोस्, भाइको जब कन्फर्म लिनुहोस्। थ्याङ्क यू। तिम्रो उपचार गर्ने डाक्टरको मनमा भगवान बसिदिउन्, तिमी चाँडै निको हुनु है। थ्याङ्क यू। थ्याङ्क यू। केटल सुन, आई एम सॉरी, इट्स ओके। थ्याङ्क यू छोरी, यी भगवान जस्ता मान्छेहरूले गर्दाखेरि नै तिम्रो उपचार सम्भव भयो, तिमी जाती हुन्छौ छोरी। केशर, त्यो पैसा फर्काएपछि मन कति हल्का भयो हैन? ह्याप्पी भ्यालेन्टाइन्स डे। आ, प्रेम दिवसको उपलक्ष्यमा यो फूल ल्याउ त। मलाई त्यो नानीले बचायो आज, बुझिस? बाट छोड्नुस्। तँलाई त म अब त्यो जागिर पनि तैँले पाइनेस भने नि, ब्याग बोक्दियौ, त्यहाँ पनि तेरो सत्यवादी बेउरा देखाइस भने तँलाई त म त्यहीँ। ओए मेरो कुरा सुन, ओए प्लीज हेल्प मी। यो अर्काको संस्कृतिको आडमा आफ्नै चेलीबेटीलाई जिस्क्याउनु राम्रो कुरा होइन। आफ्नो चेलीलाई पो जिस्काउनु हुँदैन त, अरूलाई त भइहाल्छ नि। दाइ, मलाई घर पुर्याइदिनुहोस् न। उसलाई के को दुःख, हामी पुर्याइदिहाल्छौँ नि, भ्यालेन्टाइन डेको दिनमा आऊ न भैया। हेर भाइ, केटीको अगाडि हिरो भएको छ। म राम्रो भन्दैछु। के गर्छ त, कहिले लिउ खोजेको हामीलाई? तेरो ज्यान देखेर डराउँछ हामी? के हो साथी, यसले त मुक्का कसेर त बाह्रै भत्काए त हो। कस्तो घुरेर हेर, डरा न डरा, डराउनु पर्यो नि। चित्त बुझ्यो होइन तपाईँहरूको, मनमा शान्ति भयो, ल अब जानुहोस्। हिरो बन्नाको केटीको अगाडि
नाते साले किन चुप लाएर बसेको ला तान सक्दैनस् ओए को यो दिसो गर्ने ओए एकदम केटी जिस्काउँछस् त बाटो मारेर केटी जिस्काउँछस् कहीँ पाएन त्यसले केटी जिस्काउनु चल त म चिमोटी चिमोटी मारिदिन्छु चिमोटेर मर्दैन यो यो मान्छे हो कि पहाड हो मेरो साथीलाई पुछस केटी अलि जिस्काउँछस केटी त के दाइ अब त मेरो श्रीमतीले पनि जिस्काउँदैन अनि त अब देखि जिन्दगीमा म कहिले यसो गर्दिन भ्यालेन्टाइन डे फेरि कहिले मनाउँदिन नाइस भाइ टिकामा म आफ्नै श्रीमतीको हातबाट टिका लाउँछु भाइ दाइ हजुर थ्याङ्क्स सबैजना तपाईँ जस्तो भइदिएको भए हस् त म जान्छु है ओके के सर ओए त्यो केटीले के भने ए अँ कस्तो राम्रो कुरा सोधेर गइन् यार के भन्दै थिइन् भने तपाईँको साथी यस्तो साह्रो नामर्द कसरी भयो भने सोधेको थिइन् नाम मर्दले जस्तो खुट्टै खाइस होइन किन हात छोडिनस् तिनीहरूलाई तैँले तिनीहरूलाई सुधार्न खोजेको तिनीहरूलाई सुधार्नु भनेको बुवासो हुँडारलाई भेजिटेरियन बनाउनु बराबर हो बुझिस सुन कृष्णले कंसलाई नमारेको भए के हुन्थ्यो चुप दुर्गा माताले महिषासुरलाई नमारेको भए के हुन्थ्यो चुप रामले रावणलाई नमारेको भए के हुन्थ्यो चुप दुष्टलाई नाश गर्नु नै सत्यको बाटो हो यो दुईटा बाघ अगाउने जिउ छ यार किन आइन्छस् तिनीहरूलाई किन यो बुटीले गर्दा भाइ मालासित यो बुटी पनि लगाइदिँदैछु यो बुटीमा धेरै शक्ति छ भाइ यो बुटीलाई मेरो कसम सम्झिनु कसैमाथि हात नउठाउनु झुटो नबोल्नु तर दिदी यो जमानामा यो सबै गरेर बाँच्न सकिन्छ त सकिन्छ सत्य सधैँ सत्य नै हुन्छ सत्यको कहिले हार हुँदैन तैले सत्यको बाटो कहिले नछोड्नु यसैले गर्दा तर यो सिस्टममा यो सब चल्दैन बुझिस भनेको त मुखको छोड्दो रहेछ यसले त दिदीको लागि जे पनि गर्छु म मेरो सेन्टिमेन्टसँग नखेला के सर तपाईँहरू एकछिन पर्खदै गर्नुहोस् सर आउँदै हुनुहुन्छ हाम्रो देशको शिक्षित बेरोजगारको असली तस्विर तपाईँको नाम के हो गोविन्द तपाईँ कसको सिफारिस लिएर आउनु भएको मेरो त सिफारिस गरिदिने कोही छैन विदेशतिर जाउँ भने पनि मेन पावरलाई बुझाउने पनि पैसा छैन बाबा जीर्ण रोगी हुनुहुन्छ आमा पनि दुई वर्ष भयो थला परेको एउटी बहिनी छे त्यसको पनि पढाइ बिचैमा रोकियो खै दाई यो जागिर पाए केही न केही हुन्थ्यो कि हामी त दुईजना छौँ तर जागिर यहाँ एकजनालाई मात्र छ यस सर हस् ओके सर रामचन्द्र अधिकारीको मान्छे को हुनुहुन्छ वाओ भित्र जानुहोस् भाइ यो जागिरको खाँचो मलाई भन्दा बढी तिमीलाई छ भित्र गएर रामचन्द्रको मान्छे मै हो भन्नु बेस्ट अफ लक होइन यो मान्छे
मान्छे हो कि देउता? देउता होस् नि त देउता, म के गरौँ तेरो भन् त, यो नाथेको त के गरौँ होला, म के गरौँ, पूजा गरौँ, आरती उतारौँ, नाथे किसर किसर छोड न, नचल्न भनेको सित चलेको होइन बुझिस, तँलाई आज म गोच्छु। त्यो केटा तेरो बाउपट्टिबाट आफ्नो पर्ने थियो कि आमापट्टिबाट आफ्नो पर्ने थियो, जो तैँले त्यसलाई तेरो जागिर दिएर आइस साले भन्छ किसर, छोड न, दुख्यो के छोड न, मेरो कुरा त सुन। हेर, त्यो जागिर हामीलाई भन्दा त्यसलाई बढी जरुरी थियो। अरे यार, हामी त जसो तसो काम चलाउला नि। कसरी बोक बोकै सबैलाई ढाँट्दै यी खोइ कहाँ गयो त्यो पनि, बाँचे कुचेको यही 10 रुपियाँ छ, हेर राम्ररी यी यसले चलाउन सक्छ, हेर राम्ररी, तँलाई त खोइ के गरौँ, सम्झी सम्झी रिस उठ्छ, के गरौँ म, तँलाई नाक कुचाइदिउँ। के सर दुख्यो? अनि नाकमा हान्छु भन्थिस् त, गमलामा किन हानि? सरले अब तेरो नाक कुचाइन भने त म आइया म मारिन नि दिन्छु भने त तेरो यो छोड्न नचल्न नचल्न ए ए पारेर छोड्न नचल्न भनेको के ओइ देव, तलाई त पर्खि म के छ म यहाँ छु, ए के गरेको अरे अरे देव, ओइ देव, मेरो हात अड्क्यो यार, निकाल्दैन, हट, तेरो हात को निकाल्छ, निकाल्ने बित्तिकै कुट्न आउँछस्, निकाल्दिन म त, कुट्दिन अब कुट्दिन साँच्ची, निकाल्दैन, ले हात दे, हात दे, यो होइन यो हात होइन यो हात, त्यही त यो हात दिन, यो हात दिन, ल के सर, म यही छु, आफैले गर्दा हो ला। के भो, सास बन्द भयो? भयो होइन त, पुग्यो पुगेन, अब त रिस मर्यो होला नि, म त नमरे छोड्दिन आज त, तँलाई त म मारिदिन्छु, अझै मारिदिन्छु, म तेरो हातबाट मर्दैछु, तर मर्नुभन्दा अगाडि मेरो एउटा अन्तिम इच्छा पुरा गरिदिए है, त्यो गाना गाइदिन, हाम्रो गाना क्या गाइदिन साथी, तर स्लोमा है। स्लोमा गा रे। अरे झगडा गर्दै थियो के तिमीहरु? कहाँ झगडा गर्नु, चल्नु पो आएको हामी त, रुम सानो छ के बाहिर, आई मिन जागिर खोज्न आएको, चल्दा चल्दै हामी बस्न। अनि के छ तिम्रो? अनि युनिभर्सिटी सकेर भेटघाटै गरेनौ, मैले कति खोजे तिमीलाई, तिमीहरूको पत्तै लागेन, एनिवे भेट भयो, खुसी लाग्यो, कस्तो छ तिमीहरूलाई? अहिलेसम्म त ह्यान्डसमै छु, भोलिको चाहिँ थाहा छैन। अरे म केटी हो नि, हो हो हो, अनि राम्री पनि छु नि, त्यो त कुरै छैन नि यार। त्यसो भए एउटी राम्री केटी भेट्दा कफी कोल्ड ड्रिङ्क्स अफर गर्नु पर्दैन है?
मैले भन्नै लागेको थिएँ, मुख्य कुरा निकाल्दियो तिमीले। जाउँ न कुनै ठिकैको रेस्टुरेन्टमा, आई मिन राम्रै रेस्टुरेन्टमा जाउँ। देव अगाडि बस ल। ओए सुन, त चाहिँ यो बाइक लिएर आइज है, यो ले, म त सृजनासँग जानै पर्छ। ल के सर, देव चाहिँ उसको बाइक छ, जाउँ न हामी चाहिँ। अब यो थोत्रो बाइक कसरी लैजाने? गुड मर्निङ सर, आउनुहोस् बसौँ। आउँ त भाइ, चिया कपको कसरी छ? 10 रुपियाँ कप। सुन, म भन्छु कि अनि पठाइदिनु। हुन्छ है, ल। ए देव, कहाँ बस्यो त? उता बस्नु, उता बस्। म यहाँ बस्छु, उता बस्न। जान जा, उता जा, गएर सजिलोसँग बस। यता आएर बस। ठिक छ त, यता मेरो आम्ने सामने यसको अनुहार हेरिराख्नु मन लाग्छ क्या मलाई। अनुहार पनि क्या राम्रो छ यसको फेरि। त्यही अनुहार राम्रो भएर त यता आएर बस भनेको। देव आऊ न यता। ए भाइ, एक कप चिया ल्याऊ त। अरे, एक कप चिया कसको लागि? तिम्रो लागि। हामी त भर्खर डन्नै खाएर हिँडेको है देव। तिमीहरूको अनुहार हेर्दा टन्नै खाए जस्तो देख्दैन त। एक्सक्युज मी। हजुर म्याडम, आए। हजुर म्याम। तीनवटा स्प्रिङ रोल। हजुर हजुर। तीन प्लेट मोमो। हजुर। अनि सुन न, सुन न, पिज्जा कुन साइजको मगाऊ, लार्ज कि मिडियम? लार्ज। अरे, you guys okay? Okay, okay. Okay, I'm okay. Dev, तिमी त कस्तो चिसो मान्छे रहेछौ, किन केही नबोली बसेको? भन न, म हामी तिमीलाई कति धेरै सम्झिन्थ्यौ। तिमीलाई मेरो सम्झना कहिले आएन? आएन? आउँथ्यो। सम्झना? सम्झनाको के कुरा गरौँ, टाइम ठिक नभए पनि मौका छ, मौसम छ, भनिदिउ। भन। हेर्नुहोस् म्याम। थ्याङ्क यू। सुरु गरौँ है। बिल कसरी तिर्ने एउटा आइडिया निकाल्छु म। के रे, कस्तो कुरा गरेको? चाबी लाएर हिँडेछ रे, त्यहाँ टेबलमा मेरो पर्स छ यार। अरे, खाना खाइसके, बिल तिर्नु परेन, छिटो खोज त्यसलाई। के भयो भाइ? अरे, पर्स टेबलमै भुलेछु, साथी चाहिँ कोठाको ताला लाएर हिँडेछ। ठिकै छ, भोलि ल्याएर दिँदा भइहाल्छ नि, तपाईँ जस्तो मान्छेले के धाँट्थ्यो र? त्यही त। ल, थ्याङ्क यू, थ्याङ्क यू। हुन्छ हुन्छ, साउजी साउजी, उसलाई छोडिदिनु साउजी, उसको गल्ती छैन साउजी, उसले भनेको कुरा ठिकै हो साउजी, हामीसँग पैसै छैन साउजी। वास्तवमा भएको के भने नि साउजी, धेरै दिनपछि सृजनालाई भेटेको, उसको कुरा काट्नै सकेन साउजी, त्यसैले यहाँ आयो साउजी। प्लिज साउजी, इज्जत बचाइदिनुहोस्। हेर्नु साउजी, कस्तो बिल लिएर आउँदैछ, केसर नरम कुरा मिलाउँदैछ। हेर्नु साउजी, अब हाम्रो इज्जत तपाईँको धेरै माटो पनि हो। खल्तीमा पैसा छैन, केटीको मौन ल्याएको मेरो होटेलमा ए खान्छ। हाम्रो काम गर्ने मान्छे आज आएन नि, लगेर भाडा मोलाइन्छ राई। कसरी माझ्ने यो, यो कालो त जाँदै जाँदैन साले। यी यसरी माझ्ने, यसरी माझ्ने, हेर यहाँ यसरी माझ्ने। मैले सबै कुरा मिलाइसकेको थिएँ त्यहाँ, तँ नाथेलाई किन पठाउनु परेको? तँ त छ नि, तँ त मेरै फोर्छ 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 गराइ छैन बेइज्जत उनको छेउमा, कसरी मुख देखाउने अब मैले? लाज लाग्दैन तिमीहरूलाई? मेरो बेइज्जत गर्यो होइन? पैसा थिएन भने भन्नु पर्दैन? देव, तिमी त यस्तो थिएनौ त, किन यस्तो गर्यौ देव?
केशर म त तिमीलाई प्रेम गर्थे तर तिमीले त मलाई होटेलमा ल्याएर बेइज्जत गर्दियो छी अनि पछि त पेपर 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 बोल्थ्यौ त बोल न के भयो अहिले केशर औ केशर खाऊ न चिसो भइसके सबै खाका खाऊ न दे म्याम हामीले पिस्ता काजु बदाम हालेर स्पेशल केक बनाएका छौँ टेस्ट गर्नुहुन्छ ल्याऊ भाइ कति माया गरेको कति खातिर गर्छु यार यतिले पुग्छ त धेरै हुन्छ बरु यसो गर न बिल चाहिँ ल्याइदेऊ न यार ओके सर बेलुकी बन्दुक दशा लागेको बेला बिल पनि बन्दुक जस्तो पो देखिँदो रहेछ त भाइ बिल हो हजुर सर बिल देऊ बिल मलाई देऊ मलाई थाहा छ तिमीहरूसँग पैसा छैन जब खोज्दैछौ गाह्रो हुन्छ यस्तो बेलामा म पनि त आफ्नै हुने होइन सृजना मैले त तिमीलाई सधैँ आफ्नै सम्झेको छु सत्य अलि टाइम कोल्टे परेर मात्रै हो तर सृजना हामी भन भन किन इगो प्रब्लम केटीले अफर गरेको खाना नहुने ओके त्यसो भए यसको बदलीमा तिमीहरूको जब भइसकेपछि मलाई राम्रो रेस्टुरेन्टमा लगेर ट्रिट दिनुपर्छ ओके ए भाइ ए भाइ आऊ आऊ सुन न तिमीले त्यो के अरे काजु पिस्ता बदाम भएको केक खाऊ कि खाऊ भनेर कर गरेर थियौ नि बरु त्यो चाहिँ ल्याइदेऊ न है भाइ है अनि सुन सुन यो त्यो सबै यही बिलमा थपेर ल्याइदेऊ न है ओके थ्याङ्क यू अनि तिमीलाई त्यो तिम्रो 500 फर्काइदिन्छु 500 कहिले दिए दिएको छैन हौ अहिले जुन तिमीले दिनेवाला छौ नि हो त्यो देऊ ल सृजना तिम्रो बाबा त आइजिपी यसो भनमान गरेर मिलाइदेऊ न पुलिसमा टेम्पोररी भए पनि तिमीहरू पुलिस जोइन गर्ने जे भए पनि जस्तो भए पनि बस जागिर चाहियो ओके त्यसो भए 25 मेरो बर्थडे हो तिमीहरू मेरो घरमा आऊ तिमीहरूको बारेमा बाबासँग कुरा गर्छु म फेरि बाबालाई सिफारिस गरेको मन पर्दैन म मिलाएर कुरा गर्छु जन्मदिनको आशीर्वाद छ छोरी तिमीलाई खोइ त छोरी बर्थडेमा स्पेसल उपहार माग्छु भन्थ्यौ माग के पर्केको थियो के को आवाज हो बाहिर हेरेर पल्ला आइपुगेछन् आउनुहोस् आउनुहोस् हजुरहरूलाई पर्खिरहेको छौँ आउनुहोस् टोपीले कति राम्रो सुहाएछ हाय हेलो ओइ पछाडि बस्न ह्याप्पी बर्थडे टु यू थ्याङ्क यू लुकिङ ब्युटिफुल बाबा मैले उनीहरूको बारेमा कुरा गरेको हेलो सर हेलो हाय देव हेलो मेरो बर्थडे प्रेजेन्ट खै ह्याप्पी बर्थडे थ्याङ्क यू लाइदेऊ कपालमा छिटो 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 लाइदिइसके थ्याङ्क यू कति छिटो देव मेरो बर्थडेको सबैभन्दा बहुमूल्य उपहार हो यो के सर नाम सोध्दैछु के सर सर नाम के हो भनेको केसर सर म केसर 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 म नाम सोध्दैछु तिमी मलाई उल्टा सोध्दैछु उसको नामै केसर हो ए त्यसो पो बाबा मैले रिक्वेस्ट गरेकी थिएँ नि यिनीहरूकै लागि हो
इनीहरुको बोली नै लुते बेरालो जस्तो म्याउ म्याउ छ। के खान्छिन् इनीहरुले पुलिसमा जागिर? सर, समय कोल्टे परेकोले हामी बिरालो मात्र हैन स्याल भइसक्यौ। नत्र फेरि त्यस्तै परेको बेला हामी एउटै जंगलका दुईटा बाघ हौ। ल, तिमीहरुलाई म एउटा प्रश्न सोध्छु, त्यसको उत्तर दियौ भने काम हुन सक्छ। पिकअपले घाम छेल्छ, उनीको टोपीले न्यानो दिन्छ, भूतले टोपीले तातो हुन्छ भने नेपाली टोपी चाहिँ के हो? टोपी त लारै आएको रहेछ। संसारको शिरको टोपी सगरमाथा हो सर, र सगरमाथा। तिमीहरूले प्रहरीमा जागिर पायो रे, अब मेरो घरमा दुई दुईजना प्रहरी, तिमीहरू कतै नजाओ, यही बस्नु। अब बरु म यो कोठालाई ठुलो बनाइदिन्छु, कतै नजानु। अब म टोललाई थर्काएर आउँछु। देव, सायद अब हाम्रो अधुरो सपनाहरू पुरा हुन्छ होला। म हुर्केको अनाथ आश्रमको आमालाई गएर केही न केही रूपमा सहायता गर्न सक्छु होला। मतलब तेरो बा आमा? मैले यो कुरा कसैलाई पनि भनेको छुइनँ। मेरो बाबा आमा त्यही दिन मरे जुन दिन मेरी आमा अर्कोसित गई र मेरो बाबाले अर्को स्वास्नी ल्यायो। म आश्रय खोज्दै एउटा अनाथ आश्रममा पुगे जहाँ मैले सरस्वती आमाको आश्रय पाएँ। म त्यो आश्रममा हुर्केँ, बढेँ। सरस्वती आमाले मलाई बिएसम्म पनि पढाइदिनु भयो। अब केही पैसा कमाएर त्यो आश्रमको बच्चाहरूलाई सहयोग गर्नुपर्नेछ, सरस्वती आमाको सहायता गर्नुपर्नेछ, अनि आफूले मन परेको केटीलाई गएर आई लभ यु पनि भन्नुपर्नेछ। कसैलाई तैले कुन चाहिँ केटी हो नाम भन्यो भने तोफेन्ड हुन्छस्। ओइ, तेरो पनि होला नि कोही सपना कि परे? खै, सपनाहरू बस्ने ठाउँमा समस्याहरू बसेका छन्। अब ती समस्याहरू हटेपछि सपना पनि सजाउला। जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो। कस्तो आएर नै रिडेको अरे, यिनी त हाम्रो गाउँका पिठेकाका हुन्। देव, हामीलाई इन्टरभ्यूमा पुग्न ढिलो हुन्छ यार। तर ममा एकजनाले जागिर पाए भएको। म पिठेकाकालाई लगेर हस्पिटल जान्छु। देव, संसारभरिको प्रब्लम तैँले नै लिनुपर्छ। के सर, यो काकाको ज्यान भन्दा ठुलो त हाम्रो नोकरी पक्कै पनि होइन होला। के सर, ट्याक्सी आयो, ट्याक्सी रोक्नु। ट्याक्सी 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 ट्याक्सी, एकछिन। कहाँ जाने? वीर अस्पतालसम्म भाइ। गाडीको मिटर बिग्रिया छ, भाडा मिलाएर दिनुहोस्। कति दिनुपर्छ भाइ? 500 चाहिन्छ, अहिले पेट्रोल महँगो भएको छ। ठिकै छ, उठाऊ यो काकालाई। ए, एक्सिडेन्टको मान्छे पो लानु पर्नेछ, म त लान्दिनँ। भाइ, यस्तो परेको बेलामा हामीहरूले सहायता गर्नुपर्छ। होस्, को झमेलामा पर्छ, म त जान्छु। पुग्यो, अझै बकवास गर्छस्? ए, को होस् त, किन मलाई छोडेको? अब चिनिस्? के चिन्थिस्? हिजो भर्खर जेलबाट छुटेर आएको। अब सुन, यहाँ यो बाजेलाई हस्पिटल लाने, यो दाई छ नि, यो दाईलाई हेडक्वार्टरमा ल्याउने। तर अझै बोल्छस्, मान्छे मारेको थाहा पाउँदैन नि, बुझिस्? जा, हेर, जा जा, उठा उठा। जो दाई, कस्तो फस्यो म त। छिटो गर भाइ, छिटो गर। ल, बिस्तारै बिस्तारै, ल, गाडी लानुहोस् त, अगाडिपट्टि। हो, ल, भित्र छिराउनुहोस् त, भित्र गर्नुहोस् त, बिस्तारै गर्नु। ल, भन्नुहोस्, ल, लगाइहाल्नुहोस्। होइन, छिटो चलाउ, म आइजिपी साहबलाई भनिराख्छु, तँ चाँडोभन्दा चाँडो आइज है। ल भाइ, सिधा हस्पिटल लाने। हस् हस् हस्, ल भाइ, छिटो हिँड, छिटो हिँड। बाबु,
तपाई को हो? काका म सानबाबु पुष्पाको भाइ। तपाई यो शहरमा कसरी काका? म त कृष्णलाई खोज्दै आएको, आमा मर्दा पनि आएन, गाउँको हाल खबर पनि ठिक छैन, त्यो जिन्दारले हाम्रो जग्गा सबै मासेर प्लटिङ गर्दैछ, कसैले बोलिहाले मारिदिइहाल्छ, तिम्री दिदी पुष्पालाई पनि गाह्रो छ, अरू केही गर्न नसके पनि दिदीको छेउमा उभिदिए ठुलो सहारा हुन्छ बाबु। एकपटक गाउँ जाओ सान बाबु, गाउँ जाओ। कस्तो लेट गरेको खैदेव? एकजना मान्छेको बाटोमा एक्सिडेन्ट भएछ, उसलाई हस्पिटल पुऱ्याएर आउँदैछ, तिमीलाई थाहा छ त उसको बानी। ओके ओके, तिमी लेट नगर, तिमी जाऊ। सुन सुन, ऑल द बेस्ट इन्स्पेक्टर साहब। इन्स्पेक्टर बनाइहाल्यो, थ्याङ्क्स। एक्सिडेन्टको त पुलिस केस हुन्छ, पहिला यो रगत रोकिने केही ट्रिटमेन्ट त गरिदिनुहोस् न। काउन्टरमा गएर डिटेल लेखाइदिनु होला, त्यसपछि हामी हेरौँला। काका कृष्ण बसेको ठाउँ थाहा छ होइन? थाहा छ, उसलाई झट्टै यहाँ ल्याइदेऊ सानो बाबु, म अब बाँचिनु जस्तो छ सानो बाबु, छिट्टो गर, छिट्टो उसलाई यहाँ ल्याइदेऊ सानो बाबु। हुन्छ काका। कृष्ण भाइ छिटो आऊ त। किन? छिटो आऊ भनेको? दाइ मैले चोर छोडिसके, दाइ मैले चोर छोडिसके। जत्ते तिम्रो बाबाको एक्सिडेन्ट भएको छ। मेरो बाबा? यहाँ कसरी, सबै ठिक त छ? केही ठिक छैन। सुन, उता गाउँमा तिम्री आमा पनि परलोक भएकी छिन्, तिम्रो ठेगाना नभएर तिमीलाई खबर गर्न पनि पाएन छन्, त्यसैले तिम्रो बाबा तिमीलाई खोज्दै यहाँ आइपुगेछन्। हिँड त। काका किस्ने आएको छ। म कसरी मुग्ध हुँ बाबा तपाईँलाई? विदेश जान्छु भनेर पैसा ल्याए, दलालले खाइदियो, अब के भन्नु? अमृत जस्तो पसिना बगाएर खानेलाई मैले चोरेको पैसा, आमा आमा खसेको पनि थाहा पाइन। सभासद बनायौ, आज हामीलाई नै खुट्टाको जुत्ता बनाउने? हिजोसम्म भोट माग्दा बिरालो झै म्याउ म्याउ गर्ने, आज कुर्सीमा पुगेपछि मरेको बाघको छाल ओढेर बाघुना खोज्ने? हामीले झुक्काएर जग्गा बेचेको कागज बनाएर लाल पुर्जा सबै लगेर के कानुनको आँखामा पट्टी लगाइदिन खोजेको हो? जय होस्। जुत्ताले शिरमा सजिन खोज्नु हुँदैन, टोपीले पाउ रोज्नु हुँदैन, यो दस्तुर कसैले पनि बोल्नु हुँदैन। बाहिर आउनु जिन्दार साहब, हामीलाई यो कुराको जवाब चाहियो। हेर पुष्पा, बड़ी नेता होने कोशिश नगर, दस्तुर मा बस, आई मै बोलेको र पोथी बासेको शुभ हैन। अब लोग्ने मान्छेहरू बोले भने त तपाईको मुस्टुन्डीहरूले कुटी हाल्छन् नि, कसरी बोलुन्? तपाईलाई के नपुग्दो छ? यस्तो महल जस्तो घर छ र पनि हामीलाई झुटो कागजमा सही गराएर हाम्रो जग्गा खाइदिने? यदि त्यस्तो लाग्छ भने मलाई केस गर, अदालतमा मलाई झुटो साबित गरेर जेल हाल। तपाईलाई थाहा छ हामी त्यसो गर्न सक्दैन। सक्दैन भने चुप लागेर बस, म गाउँकै भलाइको लागि सोच्दैछु,
गाउँको विकास हुँदैछ, तिमीहरूलाई पनि राम्रो हुन्छ। दस्तुरमा बसे सबैले काम पनि पाउनेछौ। अब गाउँमा ठाउँै नभएपछि कहाँ जानु, के काम गर्नु? अब धेरै नबोल, धेरै बोल्दा के हुन्छ तिमीहरू सबलाई थाहा छ। हिँड दिदी छौ, डर लाग्दैन? हेर त त्यहाँ कस्ता कस्ता डर लाग्दा गुन्डाहरू छन्। जाउँ दिदी छौ, तपाईँहरू पनि सबैजना जाउँ, जाउँ। हामी गरिबले केही गर्न सक्दैनौ, जाउँ। यस्तो अत्याचारबाट बचाउन कोही न कोही अवश्य आउँछ। कंग्रेचुलेशंस के सर। थैंक यू वेरी मच सृजना। आईजीपी साहबले तपाईको बारेमा धेरै राम्रो प्रशंसा गर्दै हुनुहुन्थ्यो। तपाई सिलेक्ट हुनुभएछ, बधाई छ तपाईलाई। थैंक यू वेरी मच मैम, थैंक यू। ल तिमीहरू कुरा गर्दै गर, म चिया पठाइदिन्छु है। म त भोलि ट्रेनिङको लागि जाँदैछु। देवसँग भेट होला नहोला, हाम्रो भेट भएदेखि उसले यस्तो कहिले पनि गरेको थिएन। अस्पताल गए, बाजे मरेछ, मसान घाट गए, त्यहाँबाट पनि हिँडिसकेछ। कतै गाउँ त गएन? कुन हो उसको गाउँ? अप्ठ्यारो छ हौ त्यो गाउँको नाम, के पो भन्थ्यो उसले, त्यो जम यादै भएन। एनिवे यसमा अलिकति पैसा छ, देवलाई देऊ ल। उसित पैसै थिएन। तिमीहरूको फ्रेन्डसिप सधैँ यस्तै रहोस् है। तर कहाँ चाहिँ गयो त सानु बाबु? अरे सानु बाबु, अचानक भिनाजु ढोक गरे। भाग्यमानी। पुष्पा, पुष्पा हेर त बाहिर को आएको रहेछ। अबै सानु बाबु ढोक गरे यसरी अचानक? अले मेलो भान्जी। तेरे भान्जी हो, जाऊ भित्र। बलराम, सब ठीक हुन्छ अब। सानु बाबु आए, सब ठीक हुन्छ अब। त आइपुगी सानु बाबु, मलाई ठुलो सहारा भयो। अब हेरौँ त्यो पापी जिमदारले हाम्रो जमिन कसरी बेच्दो रहेछ। जिमदारले हाम्रो जग्गा कसरी बेच्न सक्छ? हामीलाई फसाइराखेको छ नि। कसरी? सरकारले ब्याज बिनाको ऋण दिँदैछ भनेर लाल पूर्जा लिएर आउनु भन्यो। हामी पनि गयौँ, सबैलाई सही गरायो, बुढी औँलाको ल्याप्चे पनि लगाउन लगायो, अनि 25,000 रुपियाँ बाँड्यो पनि। अब हामी पनि ब्याज बिनाको ऋण पायौँ भनेर खुसी भयौँ। तर पछि पो थाहा भयो त्यो जग्गा त हामीले बेचिसक्यौँ भनेर सही पो गराएको रहेछ। कस्तो नपढिकन सही गरेको त? कसले पढिदिने बाबु, हामी सबै अनपढ। उयो महतोको छोरा बुधुवाले अलिअलि पढेको थियो, उसले त भन्दै थियो यो कागजमा सही नगर्नु भनेर। तर तर के मारिदिए मेरो छोरालाई, मारिदिए, मारेर रुखमा झुन्याए मेरो बुधुवालाई। पुलिस आयो, अपत्यको केस बन्यो। मेरो छोराले कहिले अपत्य गर्थ्यो? मुखियाको अगाडि बोल्यो, मेरो छोरालाई बोल्नु पर्यो। कति दुःख गरेर पढाएको थिएँ मेरो छोरालाई। मेरो छोरा गाउँमा यस्तो भइराखेको रहेछ। हामी सहरमा कुन सपना खोज्दै थियौँ? महतो काका, बुधुवाको बलिदान खेर जाँदैन, म केही न केही गर्छु। ओ तर सन बाबु, झगडा कुटपिट नगर्नु है। त्यो जिमदारले बाहिरबाट 9-10 गुन्डा ल्याएको छ, मान्छे मार्नु केही जस्तो मान्दैन। खै हेर त, मैले लगाइदिएको बुट्टी छ छ। दिदी, सत्यको बाटो नछोड्नु, झै झगडा नगर्नु भनेर लगाइदिएको लगाम सुरक्षित छ। म झगडा नगरिकन त्यो जिमदारलाई गएर हामी सबै गाउँलेहरूको लाल पूर्जा फिर्ता गर्न लगाउँछु। दिदी अहिले पहिला जस्तो छैन, अहिले सबैले कानुनको परिधिभित्र बस्नुपर्छ। कानुनको कुरा गरेर मलाई नतर्साऊ र दस्तुरको कुरा सुन। के रे यसको नाम? सान बाबु हजुर। साने,
तिमीले जस्तो चार किताब मैले पनि पढेको छु। त्यसै सभासद भा हैन। गाउँलेहरूले मलाई खेत बेचे र त्यो पैसा जाड रक्सी खाएर जुवातास खेलेर सके। अब तिमी युनियन बनाएर मलाई धम्क्याउन खोज्दैछौ। मैले तपाईँलाई धम्क्याएको होइन। यी अशिक्षित गाउँलेहरूको जुन तपाईँ फाइदा उठाउनु खोज्दै हुनुहुन्छ म त्यो कदापि हुन दिन्न। हेर बाबु, पढे लेखेका रहेछौ, आफ्नो जवानीको दिन नबिगार। बरु म मेरो प्लटिङको ठेक्काको काम तिमीलाई दिन्छु। छेउछाउको जग्गा मिलाउन सक्यौ भने त्यसको कमिसन पनि दिन्छु। कहाँ यो गाउँलेहरूको झमेलामा पर्छौ तिमी? मोज गर्नतिर लाग न। मेरी दिदी गाउँलेहरूको भरोसा हुन्। म मेरी दिदीलाई विश्वासघात गर्न सक्दिन। भाग्यमा छैन साने, भाग्यमा छैन। तिमीहरूको हातमा भाग्य रेखै हुँदैन। भाग्य रेखा कहाँ हुन्छ? यहाँ हुन्छ, यहाँ। यहाँबाट शनि पर्वतसम्म पुगेको रेखालाई भाग्य रेखा भनिन्छ। यही होइन भाग्य रेखा, शनि पर्वतमा मैले भाग्य रेखा कोरे। अब सुन्नुहोस्, भोलिदेखि हामी आफ्नो आफ्नो खेत जोत्दैछौँ र हाम्रो लाल पूर्जा ससम्मान फर्काइदिनु होला। तपाईँको 25,000 रुपियाँ हामी समयमै फर्काइदिन्छौँ। नमस्ते। त्यो पुष्पेले आफ्नो भाइलाई धेरै पढाइछ, त्यही भएर त्यो पनि यहाँ आएर उफ्रिँदिरहेछ। केटा हो, कन्ट्याक्टरले यो सब थाहा पाउनुभन्दा अगाडि नै यिनीहरूलाई मारिदिउँ। मार्ने होइन, मार्यो भने कानुन लाग्न सक्छ। दुर्घटना बनाउनु पर्छ, दुर्घटना। त्यो जिम्मेदारले यति सजिलो हाम्रो लाल पूर्जा सही गरेको कागजहरू फर्काउला जस्तो चाहिँ मलाई लाग्दैन। तर म लिएरै छाड्छु दिदी, होइन भान्जी? ल यो थालमा खाऊ। अरे तिमीले त भातमा हातै हालेको छैन रहेछौ। ल्याऊ नानीलाई, म भोक्छु। पर्दैन पर्दैन, दिदीसँगै खाऊ भनेर। त खा, म पछि खान्छु, यहाँ छ मेरो लागि। खै हेर त, मलाई यतिले पुगिहाल्छ। तिमीले मलाई यसरी नै सानैदेखि पेट भरि खुवाउँथ्यौ र तिमी र बिना सधैँ आधी आधी खान्थ्यौ। सानोमा बुझ्दिन थिए, अब त म बुझ्छु। दिदी, जति छ बराबर खाऊ न। मलाई नहुर्काउन्जेल तिमीलाई बच्चा पनि चाहिएन। अब यो बान्जीलाई म पाइलट पाइलट हुँदैन, इन्जिनियर भएन दिदी, इन्जिनियर हुँदैन है भेनाजु। अब यो भान्जीलाई म के बनाउँछु त्यो हेरिबस न। दुःखका दिनहरू त बाँड्यौँ, अब सुख पनि आउँछ। सुख पनि सँगै बाँडौँला है दिदी। कति ज्ञानी भएछस् भाइ। खै यो महत्त्व पनि कति रोएको बिचरा। रात परेपछि छोरो सम्झेर गाउँ नै रुवाउने गरी रुन थाल्छ। ए मेरो छोरा, मेरो बुधुवालाई झुन्ड्याउँदा कति पीडा भयो होला मेरो बुधुवालाई। ए मेरो छोरा, मेरो बुधुवा, मेरो बुधुवा, मलाई एक्लै किन छोडेर गयो तिमीले? काका,
के भयो? दिनभरि त तिम्रो दिदी बिनासित मन भुलाउँछ, तर रात परेपछि मेरो बुदुवाको साह्रै याद आउँछ। जिमदारको अत्याचार सम्झिन्छु। उहिले पञ्चायत कालमा पनि यिनीहरू गाउँका मुखिया थिए। समय बदलिँदै गयो, प्रजातन्त्र आयो, हाम्रै भोटले सांसद भए, हामीलाई नै कमारा कमारी बनाए। प्रजातन्त्रमा सबको बोल्ने अधिकार छ भने गाउँलेहरूको लागि मेरो छोरो बुदुवाले बोल्यो, मेरो छोरोलाई झुन्ड्याएर मारिदिए। कोही मेरो बुदुवाले न्याय पाएको? कोही? बुदुवाको बोली अब म बोल्छु। सबै अध्ययारो रहँदैन काका। होला सानो बाबु, होला। हेर, कुरा गर्दा गर्दै तिम्रो अनुहारै उज्यालो भयो। उज्यालो? के को उज्यालो? हाम्रो घरमा आगो लाग्यो काका, आगो लाग्यो। दिदी! अरे बाप रे! जसलाई मार्नु भनेको थियो त्यसैलाई किन छोडेर आयौ? हामी गाउँलेहरूलाई पाठ पढाउन जान्थ्यौं। के को पाठ पढाउने? त्यो घाइते साप जिउँदो रह्यो भनेदेखि त्यसले उल्टो हामीलाई पाठ पढाउँछ। जाऊ, गएर त्यसलाई मारेर आगोमा हालिदिनु। मेरा भान्जी, कोई जाओ, कोई जाओ।
मारते बजे बजे यो बास्नु हुँदैन मार जिमदारलाई मार्छन् बाबु आइजीबी साहबले तपाईको बारेमा धेरै कुरा सोध्दै हुए बक्सिन्थ्यो तपाईको परिवार म्याम मेरो कोही छैन तपाईको अरु कोही नातागोताको बारेमा केही थाहा छ परिवारको बारेमा त अरु केही थाहा छैन थर रानी साहिबा के हो यसलाई फोन अर्जेन्टी आइ आइ तिमीहरु गफ गर्दै गर है चिया कि कफी कफी म्याडम थ्यांक यू वेलकम बाबा तिमीसँग एकदमै खुसी भइबक्सिन्छ तिमी तिमीहरुको सफलतामा सबैभन्दा बढी खुसी हुने सायद म नै हुँ आ बाइ द वे तिमलाई पुलिस युनिफर्ममा एकदमै स्मार्ट देखिदै रहेछ ह्यान्डसम पनि सृजना एउटा कुरा भन्नु मन थियो भनौ भन न म एउटा केटीलाई मन पराउँछु तिमी कुन चाहिँ केटीलाई मन पराउँदैनौ त्यो चाहिँ भन न हैन सीरियसली भनेको म उसित बिहे गर्न चाहन्छु के साह्रो अनरोमान्टिक मान्छे हो तिमी त पहिला रोमान्स गर्ने प्रेम गर्ने र प्रेम मेच्योर भइसकेपछि अनि पो बिहेको कुरा गर्ने बेरोजगारीले गर्दा मेरा सबै सपनाहरू मृगतृष्ण भएका थिए तर अब तिमीलाई म आफ्नो सपनामा सजाउन सक्छु तिमी मेरो सपनीमा आऊ मलाई पनि तिम्रो सपनीमा बोलाऊ गरेकी तिमीले केसरको हजुरलाई पनि मन परेको छ हैन केसर केटो त ठिक छ तर उसको खानदान गोत्र सबै कुरा बुझ्नु पर्छ गोत्र थरको समस्या छैन टुरो रहेछ कोही पनि छैन रे हाम्रो त एक्लै छोरी ज्वाइँको घर गयो भने हामी मात्र यति ठुलो घरमा कसरी बस्ने केसर राम्रो छ स्मार्ट छ ट्रेनिङमा पनि बेस्ट पो भनेर हजुरले नै पनि बक्साइन र उसलाई घर जो राख्दा पनि प्रब्लम हुँदैन मलाई त यी दुईको जोडी हाम्रो बुढेसकालको सहारा बनाएर भगवानले नै पठाइदिए जस्तो लाग्छ जस्तो होइन ठ्याक्कै हो ए मुक्थुने तै पनि पहिला उनीहरूको मनको कुरा बुझ्नु सँगै हिँडे भन्दैमा हामीले सोचे जस्तो नहुन पनि सक्छ सृजना आज मनले सोध्दैछु सिरियसली तिमी पनि सिरियस भएर जवाफ देऊ है जिन्दगीमा नि फर्स्ट टाइम मैले तिमीलाई यति धेरै सिरियस देख्दैछु ओके ओके भन के कुरा हो तिम्रो बॉयफ्रेन्ड छ छ तिमी होइन होइन जोसित तिमी बिहे गर्छौ जोसित तिमी जिन्दगी बिताउन चाहन्छौ जोसित तिमी तिमीलाई थाहै छ त जोसित मैले कलेज पढेँ जोसित मैले धेरै धेरै सपनाहरू बुने जोसित नाम भन्न मिल्छ <मिल्चा? laughs>
देव ब्यूटिफुल परफेक्ट पेयर तिमलाई थाहा छ त म देवलाई कति धेरै माया गर्छु तर उसले मेरो मायाको कहिले पनि कदर गरेन त्यस्तो होइन सृजना देवले पनि तिमलाई धेरै माया गर्छ मन सानो नगर सृजना एक पल्ट मलाई त्यो गाउँको नाम याद आओस् म जसरी भए पनि त्यसलाई खोजेर निकाल्छु म लुकेर बस्न बाध्य छु त्यो जिम्मेदारलाई तिमीहरूले भोट दिएर सभासद बनायो आज त्यो हाम्रै लागि राक्षस भएको छ त्यसले मेरो विरुद्ध प्रहरीमा उजुरी गरेर मलाई पक्राउने पुरै बन्दोबस्त गरेको हुनुपर्छ तर म त्यसो हुन दिन्न तर के गर्न सक्छौ र हामीले हाम्रो लालपुटा सबै उहीसँग छ कानुनी रूपमा त उही माथि परेको छ नि के गर्न सकिन्छ त जे भए पनि जिम्मेदार बुढाले त गाउँलाई माया गर्थे त्यो छोरो चाहिँलाई गाउँको कुनै मायै छैन जसरी भए पनि यो गाउँको जग्गा बेचेर विदेश गएर बस्नेले त्यसैले कन्ट्राक्टर पनि आएको छ अरे जग्गा किन्नलाई पैसा दिएर लालपुर्जा लग्यो भने त हामीलाई गाउँ छोड्न करै लाग्छ के गर्ने त ल है म त फर्किआएँ रित्तै हात बाबाको लास त जलाएँ तर क्रिया गर्न पनि पाइन सहरमा कोही थिएन राम्रो गर्यो बाबु गाउँ फर्केर आयो हामी छौँ नि सहरमा गर्ने काम गाउँमै बसेर गर कृष्ण यता हो सुन भाइ तिमी चोरी गर्न सक्छौ होइन सक्दिन दाइ अब म त्यस्तो गरेर छोडिसके अब म चोर्दिन दाइ एकपल्ट गर गाउँको लागि गाउँको खेत बचाउनुको लागि तर मैले के गर्नुपर्ने के चोर्नुपर्ने सुन भाइ म पक्कै त भन्न सक्दिनँ तर कोसिस गर्छु गर्नुपर्छ भाइ तिमीले गर्नुपर्छ दिदी भेना मारिए बुधुवा मारियो तिम्रो बाबाले गाउँ छोड्नु पर्यो तिम्रो जग्गाको लाल पूर्जा पनि त्यही छ हो यदि मैले भनेको जस्तो गर्न सक्यो भने तिम्रो बाबा आमाको आत्माले शान्ति पाउँछ हेर भाइ 13 दिनको क्रिया भन्दा ठुलो कर्म हुन्छ ल जिम्मेदार साहब जग्गाको बैना 1 करोड आइपुग्यो तर त्यो सानो बाबु भन्ने मान्छेले हामीलाई त काम गर्न पनि दिएन नि त्यो माथेले नदिएर हुन्छ त्यो यो देशमा नियम कानुन भन्ने केही छैन तपाईँ पनि त्यसै दस्तुरै नबुझी हेर्नुहोस् त्यो सम्पूर्ण जग्गाको लाल पूर्जा मसित छ जग्गा बेचेको कागज मसित छ अनि त्यसले कसरी बाधा हाल्न सक्छ 3 पुस्ते लेखेर ल्याप्चे थिचेका छन् थाङ्नेहरूले ठिक छ तपाईँ र हाम्रो कुरा विश्वास र भरोसामा मात्र हुँदैछ तर बैना दिनुभन्दा अघि एकपल्ट त्यो लाल पूर्जा र कागज पत्र हेर्नु जरुरी छ त्यति हेर्न पाए हामी ढुक्कै भएर बैना दिने थियौँ अनि काम कुरो अगाडि बढाउने थियौँ प्लटिङ झट्टै सुरु गर्नु पर्यो डिमान्ड आइसक्यो ठिक छ दस्तुर त पुरा गर्नै पर्यो म तपाईँलाई सबै कागज पत्रहरू देखाइदिन्छु र बैना आजै लिन्छु यो बैना रकम मेरो भयो ए कन्ट्राक्टर साहब यसमा कति पैसा छ पुरा 1 करोड छ राम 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 1 करोड यो के हो कसले फुटायो मेरो दराज कसले फुटायो सब को हुन सक्छ यो
हजुर यो कसले गर्यो यो कसले गर्यो राम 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 कुन थाङ्गेले यत्रो आट गर्यो हजुर पैसा पनि टाटै पारेर लगे जस्तो छ पैसा होइन यहाँको कागज पत्र र लाल पुर्ता सबै लग्यो घरका नोकर चाकर सबलाई बोलाऊ र सोध कसले लग्यो यो लाल पुर्ता कसले लग्यो यो लाल पुर्ता कागज पत्र यहाँ छ तिमीहरूको लाल पुर्जा र सही गरेको कागज सान बाबु यो सबै लाल पुर्जा कसरी ल्यायो जसरी त्यसले चलाकी गरेर हामीसँग लियो त्यसरी महतो काका यो सम्हालेर राख्नुहोस् अब भोलिदेखि तपाईँहरू आफ्नो आफ्नो खेत जोत्न सुरु गर्नुहोस् खोइ त्यो जिम्मेदारले गुन्डा लगाएर गुटायो भने हाम्रो त साना साना बालबच्चाहरू छन् तपाईँहरूका मात्रै बालबच्चा छन् मेरी दिदी मेरो भेना उनीहरूको कोही थिएन बुदुवा महतो काकाको छोरा थिएन उनीहरू यही गाउँको लागि मरे यही माटो बचाउन मरे यो कृष्ण भाइले आफ्नो ज्यान जोखिममा राखेर तिमीहरूको खेत छुटाइदियो अब अधिकार तिमीहरूको हातमा दिँदा पनि तिमीहरू डराउने मतलब तपाईँहरू गुन्डासँग डराउनुहुन्छ यतिका मान्छेहरू त्यो जिम्मेदारको केही गुन्डासँग डराउनुहुन्छ मतलब तपाईँहरू के को तपाईँहरू तिमीहरू तिमीहरू सुन सुन आजबाट म गुन्डा खतरनाक डरलाग्दो गुन्डा याद छ होला नि 8 जना मान्छे मारेको अब यो खतरनाक गुन्डाको कुरा सुन भोलिदेखि जसले आफ्नो खेत जोत्दैन म त्यसको घर जलाइदिन्छु जसरी मेरो दिदी र भेना मरे जसरी बुदुवा मर्यो त्यसरी नै मारिदिन्छु याद रख भोलिदेखि कि घर कि मर आफ्नो जग्गा मलाई बेचिसकेपछि फेरि कसको हुकुमले यो जग्गा जोत्न थाल्यौ हामी सबै आफ्नो आफ्नो खेत जोत्दैछु जिम्मेदार साहब हामी कसैले पनि आफ्नो खेत तपाईँका थितो राखेका छैनौ प्रमाण छ यसको मतलब तिमीहरूले मेरो घर भित्र पसेर त्यो कागज पत्र चोर्यौ होइन हेर्दै जाऊ म तिमीहरूलाई चोरीको मामलामा जेलमा कोचिदिन्छु त्यो कागज पत्र कहाँ छ निकाल त्यो कागज पत्र तपाईँले जुन झुटो कागज बनाउनु भएको थियो नि जिम्मेदार साहब त्यो हामी कहाँ छैन यिनीहरूसँग त्यो कागज पत्र खोज सालेहरूलाई मार्नु पर्छ भने पनि मार्दै जाऊ कुटी कुटी सोध कागज पत्र कहाँ छ भेटी साला हो भेटे होइन त थाङ्ने का सन्तान हो अझै ठक छोक्रो भात गरी जारी ठक
यिनीहरू दस्तुरमा बस्दैनन् अब। अनि कालमा बिउ जोगाउनु पर्छ, हुलमुलमा ज्यान जोगाउनु पर्छ। भागौँ हजुर। म भाग्दिन, तर अहिले चाहिँ जाउँ। जाउँ जाउँ जाउँ। एकाइल कोयो, तेरा भतुहरू पिटिन थालेपछि भाग्छस्। अब तेरा दिन गए, हाम्रा दिन आए कुकुर, हाम्रा दिन आए। है जिम्मेदार, सही गरेको कागजहरू चाहिदैन? चाहिन्छ नि बाबु, त्यहाँ पो छ, खोइ ल्याऊ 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 ल्याऊ। यो गाउँलेहरूको लाल पुर्जा। महतो काका, सबलाई बाँडिदिनुहोस्। र यो तेरो जाली कागज कृष्ण भाइ। हेर्नुहोस् जिमदार साहब, तपाईँले हामीलाई सुरक्षा दिन सक्नुहुन्न। तपाईँका लाठेहरूको जुन दुर्गति भयो, हाम्रो झन् के गति होला। जग्गाको नामसारी भयो भनेर तपाईँले मलाई ढाँट्नु भयो, त्यसैले जिमदार साहब हाम्रो लेनदेन यहीँ टुङ्ग्यो। तपाईँको हातमा जग्गा आएपछि मलाई खबर गर्नुहोला। ए कन्ट्र्याक्टर साहब, ती थाङ्नेहरूसित हजुर यति पनि डराउनु पर्दैन, हामी छौँ नि। यो 1 करोड बैना चाहिँ छोडिराख्नुहोस्। अर्काको जग्गामा के को बैनाको कुरा गर्नुहुन्छ तपाईँ? मान्छेहरू पनि ताल तालका हुँदो रहेछन्। अर्काको जग्गामा न कागज पत्र न लाल पुर्जा, 1 करोड छोड्ने अरे, यस्तो पनि डिलिङ हुन्छ कहिले? बाजे, मलाई त्यो सानेले डुबायो, त्यसले मेरो दस्तुर बिगार्यो। अब त्यो मर्छ, मर्छ, त्यो मेरै हातबाट मर्छ। अब के त्यो थाङ्ने मर्छ कि हामी मर्छौँ जिम्मेदार साहब? हाम्रा कति लाठीहरू मरे, कति लाठीहरूले हजुरलाई छोडेर गए। आज हजुरको घरमा सिधा आँखाले हेर्न नसक्ने ती थाङ्ने गाउँलेहरूले हजुरकै ढुकुटीभित्र छिरेर त्यत्रो कागज पत्र चोरेर लगे। हजुर त आफै सभासद हुनुहुन्छ, सुरक्षा माग्नुहोस्, नत्र खतरा छ हजुर। ठीक भन्यो, हो नि, ठिक कुरा हो यो। नमस्कार सभापति महोदय, म सभासद विक्रम पाण्डे बोल्दैछु। एउटा सानो समस्या परेर हजुरलाई सम्झिएको। यहाँ हाम्रो गाउँमा विरोधी पार्टीहरूले एउटा गुन्डा पठाएर सारा गाउँलेहरूलाई उसको पछि लगाएर गाउँमा आतंक मचाइरहेको छ। सारा गाउँ नै आतंकित छ। कति मान्छे मार्यो, कति मान्छे बेपत्ता पार्यो, केही भनी साध्य छैन। अनि त्यसैले मेरो सुरक्षाको पनि एकदमै खतरा पैदा भएको छ। हजुरले गृहमा भनेर चाँडै नै सुरक्षाको बन्दोबस्त मिलाइदिनु पर्यो। त्यो बदमास कुन पार्टीको रहेछ? म हेर्दैछु कुन पार्टीको हो भनेर। जे होस्, मेरो सुरक्षा व्यवस्था तुरुन्तै हुनु पर्यो। आजै गराउनुस् हजुर, आजै निर्णय, आजै हुनु पर्यो। र भोलिसम्ममा मेरो सुरक्षाको लागि प्रहरी खटिनु पर्यो। हामी सुरक्षाको व्यवस्था तुरन्तै गर्नेछौँ। तपाईँले भन्नुभएको ठिक हो, उहाँले त कतिजनालाई इन्सपेक्टर बनाइन्छु भनेर घुस पनि खानुभएको रहेछ। उहाँले त हाम्रो पुलिस डिपार्टमेन्टलाई नै बदनाम गर्नुभएको छ। एनिवे, हामी सिक्युरिटी पठाउँछौँ र उहाँको बारेमा अनुसन्धान पनि गर्छौँ। हामी त्यही चाहन्छौँ। मे कम इन सर? यस। यो किडन्याप केसको फाइल मैले रेडी गरेँ सर। गुड। यसलाई त्यो फिङ्गर प्रिन्ट्सको फाइलसँगै एट्याच गरेर राखिदिनुहोस्। यस सर। त सचिव साहब, म एकजना अफिसर र केही सिपाहीहरू पठाइदिन्छु, तर कुन ठाउँ पठाउनु पर्ने त? गाउँको नाम चाहिँ सिम्रे पानी। सिम्रे पानी? त्यो सिम्रे पानीको छेउछाउमा कुन चाहिँ चौकी पो पर्छ हौ? सिम्रे पानी? ओ यस, सिम्रे पानी, सिम्रे पानी, याद आयो, देवको गाउँ सिम्रे पानी। यस। के भयो सर? सर, त्यो सिम्रे पानीको केसमा म जानु सक्छु सर? मैले सिम्रे पानी जानै पर्ने छ सर, प्लिज सर, सर म जाउँ। अचानक तपाईँलाई के भयो? प्लिज सर, प्लिज। ओके, थ्याङ्क यू सर।
मैले खास कुरा चाहिँ गरिन, तर आइजीपी साहबले मलाई पठाउने अर्डर दिनुभयो। म त्यो गाउँ सिम्रे पानी त्यहाँ गएर देवलाई खोजी छाड्ने छु। यस खै के सर, अब त उसले हामीलाई भुली पनि सक्यो होला। उसको गाउँठाउँको बारेमा हामीलाई थाहा भएन, तर उसलाई त थाहा थियो नि। त्यो पनि आजकलको जमानामा जहाँबाट पनि फोन त गर्न सक्थ्यो। ठिक छ, तिमी कहाँ छौ उसलाई थाहा भएन, तर मेरो ठेगाना त थाहा थियो नि उसलाई। केशर, मेरो त अब मनै मरिसक्यो। त्यस्तो नभन सृजना, पहिला म गएर बुझ्छु के छ कस्तो छ, अनि तिमीलाई खबर गरौँला। तिमी आउन सक्छौ? एनिवे म भोलि नै जाँदैछु सिम्रे पानी। सरबाबु, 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 गाउँ पुलिस आउँदो रहेछ। पुलिस किन आयो, कसरी थाहा पायो? त्यो जिम्दारको नयाँ घरमा पुलिस स्टेसनमा आएछ नि, पुरा पुरा साफसफाइ हुँदै थियो। सायद आजै बेलुका आइपुग्छ होला पुलिसहरू। के को लागि आएको पुलिस? जिन्दारको सुरक्षाको लागि आएको रे। राक्षसहरूको रक्षाको लागि पुलिस आउँछ, तर सानो बाबुको दिदी भिना बच्चाको लागि खोइ? मैले कति दुःख गरेर हुर्काएको मेरो पढे लेखेको छोरो बुतुवाको लागि खोइ? त्यो आउने पुलिस अफिसर साह्रै कडा छ रे, अब हाम्रो के गति पार्ने हो? तपाईँलाई यो गाउँमा स्वागत गर्न पाउँदा म ढुक्क भए। यो शान्तपूर्वक बसिरहेको गाउँलेहरूलाई दूषित राजनीतिमा उक्साएर अशान्ति सिर्जना गर्न खोजेको पनि भने, र सारा गाउँलेहरू त्यो सानेको पछि लागेर म माथि भइरहेको अत्याचारको विषयमा पनि भने। अब तपाईँ ढुक्क हुनुहोस्। म त्यो के रे त्यसको नाम, सानो बाबु सानै भन्छन् त्यो थाङ्नेलाई। अँ साने, मलाई कानुनसित खेलबाड गर्ने व्यक्ति मन पर्दैन, असत्यको बाटो हिँड्ने मानिस मन पर्दैन। बाई द वे, यो सिम्रेपानी गाउँमा देव नाम गरेको कुनै मानिस छ? देव नाम त मलाई याद भएन। ए हजुर, त्यो देवलाई त भनेको होइन छ हजुर, देवे नाम गरेको मान्छे छ, बोलाइदिउँ। देवे होइन देव, म आफै जान्छु। कहाँ छ उसको घर? जाऊ बाजे भेटाइदेऊ देवेलाई। जाउँ हजुर, आउनुहोस् आउनुहोस्। यही हो हजुर त्यो देवे बजियाको घर, आफूलाई यो गाउँको हिरो भन ठान्छ यो देवे। ओ देवे, पक्नुहोस् म बोलाउँछु। देव, देव, जिन्दगीमा पहिलोचोटि कसैले मेरो नाम सही ढङ्गले पुकारे भाइ, अब देव भनेपछि साथमा आनन्द पनि जोड देऊ भाइ। देव आनन्द? ओ यस, हिरो चाहिँ हिरो जस्तै छ बज्जे। मतलब तपाईँ बम्बेको देव आनन्द? ओ नो, वो त बुढो पित्री हो गया, हम तो यहाँ के लोकल यंग देव आनन्द शेरपा। ओके देव आनन्द जी, सुन्नुहोस् न, यहाँ देव नाम गरेको अरू कुनै मानिस छ? यहाँ तो देव भने पनि आनन्द भने पनि ओन्ली वन देव आनन्द शेरपा। हस् त नमस्ते देव आनन्द जी। ओइ, त्यो बम्बईमा भएको देव आनन्द त जस्तो कि तँ चाहिँ त्यो देव आनन्द जस्तो? हाँ, एकै बात है, हिरो पल्टिन्छ बच्चे। आई एम इम्प्रेसिव। हाँ, तेरो गाउँ त यही हो सिम्रे पानी, तर त कहाँ छस् देव? दाई, त्यो अफिसर हेर्दै चुचु छ, गाउँलेहरूको घर घरमा गएर तपाईँलाई खोज्दैछ। तपाईँ पक्राउ पर्नु भयो भने हाम्रो बिचल्ली हुन्छ। दाई, त्यो गिद्धको वडा छ नि,
तपाईँ त्यहाँ गएर लुक्नुहोस्। अरू अरू पछि सोचौँला दाई। सायद यही ठिक होला। तर एउटा कुरा, म त्यहाँ छु भन्ने कुरा गाउँको कसैले पनि थाहा नपाओस्। हे भगवान्, बुधुवा त गए गए, सानो बाबुको रक्षा गर भगवान्। कहिले हानिस खोइ तेरो लकेट खोइ यार देव, म सिम्रे गाउँ तेरै लागि भनेर आएको। मैले तँलाई कहाँ कहाँ खोजिन यार, कहाँ थिएस त? तर तँलाई यहाँ कसैले पनि चिन्दैन रहेछ। मलाई यहाँ गाउँमा देव भनेर कसैले पनि चिन्दैन। त तेरो गाउँको नाम चाहिँ के हो? सर बाबु आए आए के सर, त यो गाउँमा अझै छस् नि, म तँलाई फेरि भेट्छु है। देव, सन बाबु, सन बाबु किन फर्केर आएको? सृजना के सर, देवलाई भेट्यो? मैले देवलाई भेटे। कस्तो रहेछ ऊ? ऊ सिमे पानीमै छ ऊ। अरे डिटेलमा भन न छिटो। हैन हैन, मैले देवलाई भेटिन। किन तिमी अलमल अलमल कुरा गरेको? क्लियर भन न। उई, यो गाउँमै छैन रहेछ। छैन छैन, म तिमीलाई पछि फोन गर्छु है। म अलि हतारमा छु। के रे? हेलो हेलो, कस्तो कुरा हो कि सरको? भेटे पनि भन्छ, भेटेन पनि भन्छ। यो सबै बेडको कभरहरू चेन्ज गर्दै जाने छोरी, कसको फोन? केशरको, त्यो गाउँबाट। केशरको? ऊ ठिक छ रे? हजुर, म त्यो गाउँ जाउँ। किन, केशरले बोलायो? ज्यू होइन होइन, जाऊ तर एक्लै होइन, रामेलाई लिएर जाऊ। हामी तिमी दुईदेखि एकदमै खुसी छौ। यस्तो कुरा पनि मलाई लुकाउने हो लाटी? के भन्नुभयो मुआले? हामी दुईदेखि खुसी? रामे रामे, हजुर, मुआले के भन्नुभयो? हामी दुईदेखि खुसी? को खुसी? ल त्यस्तो कुरा पनि भनिरहनु पर्छ त? तपाईँहरू दुईको बिचमा के छ थाहा छ के? साहेब, रानी साहेबा त खुसीले गद गद हुनु भएको छ, भने जस्तो पुलिस अफिसर घर ज्वाइँ पायौँ भनेर। घर ज्वाइँ के सर? तर यो कुरा केशर साहेबसँग पनि भइसके जस्तो छ, चिन्ता नलिनुहोस्। बढी बोले कि क्या?
कस्तो कुरा केशर र म यही हो केशर मेरो कथा मेरो बेटा र यो भूमिगत जिन्दगी तर देव म तलाई आज बुझ्दैछु त सही बाटोमा थिइस तेरो सिद्धान्त बदली नगर फर्की साथी अब यो सम्भव छैन तैले नै भन्थे छैन दुर्गा माताले महिषासुरलाई नमारेको भए कृष्णले कंसलाई नमारेको भए यो जमदार पनि यस्तै राक्षस हो मैले यसलाई मार्नै पर्छ तैले जीवनको यति ठूलो फैसला लिनु अघि कसैको लागि पनि सोचिनस् को थियो र म थिइन ठिक छ मलाई त सम्झिनस् तर तलाई थाहा नहोला सृजनाले तलाई असाध्यै माया गर्छे थाहा छ तर त सृजनालाई माया गर्छु छैन कसले भन्यो यो वायात कुरा तैले नडाट धेरै पल्ट निन्द्रामा तैले उसको नाम लिन्थिस होला जानी नजानी मैले नाम लिए होला तर सृजनाले त तलाई माया गर्छ नि यार अब सृजनालाई भनिदे मलाई पुग्नु भनेर बस भयो पुग्यो हो म सृजनालाई साह्रै माया गर्छु र सृजनाको सपना कल्पना त होस् म सृजनालाई यति धेरै माया गर्छु कि म उसको कुनै पनि सपनालाई मृग तृष्ण हुन दिन्न तेरो कसम तलाई छोएर भन्दैछु तू सानैसँग भेट भएछ राम्रो भयो बस्नुहोस् तर त्यो हरामीलाई मारिहाल्नु पर्ने थियो मेरो घरबाट 10 लाख रुपियाँ चोर्यो त्यति मात्रै कहाँ हो र हजुर हामीलाई पनि झन्डै मारेको थियो त्यसले हलो घुमाएर हाम्रै जिम्मेदार साहबको मात्रै किन खैरो खनिरहन्छ त्यो थाङ्नेले बलियो प्रमाण भेटेपछि म पक्राउ गरेर जेल चलान गरिदिन्छु पक्राउ गरेर के गर्ने एउटा न एउटा नेताले छुटाइदिइहाल्छन् यस्ता राक्षसलाई त इन्काउन्टरमा मारिदिनु पर्छ मारिहाल्नु पर्ने त म केही देख्दिन हेर्नु यो पुलिसको तलबले खान लाउन पनि पुग्ला नपुग्ला त्यो सानेलाई इन्काउन्टरमा मारिदिनुहोस् म पनि गाउँको शान्ति सुरक्षाको प्रश्न छ म कम्प्रोमाइज गर्दिन दस्तुरको कुरा 10 लाख रुपियाँ दिन्छु मलाई त्यो राक्षसको अन्त चाहियो एरेस्ट होइन यसको मतलब देवको जिन्दगी खतरामा छ यो जिम्मेदारले मार्ने रहेछ देवलाई के सोच्नु भयो म केही न केही गर्छु अरेस्ट या डेथ दस्तुर बुझ्नु भएछ अब चाहिँ शान्तिले बाँच्न पाइने भयो आफ्नो घरबार परिवार जलिसकेपछि उसले जिम्मेदारको 8 जना मान्छेलाई एकैचोटि मारिदिएछ र ऊ अन्डरग्राउन्ड बसेछ हे भगवान देवको जिन्दगीमा यति धेरै घटनाहरू भइसकेछन् त्यही त हामीले उसको बारेमा के सोच्यौँ ऊ त परिबन्धमा पो परेछ देवको जिन्दगी खतरामा छ जीवन खतरामा छ भनेर कहाँ हुन्छ हामी जे गर्न सक्छौँ त्यो गर्नुपर्छ कहाँ छ देव म अहिले भेट्न चाहन्छु उसले मलाई पनि भनेन उसको लुक्ने ठाउँ
शायद साथी भन्दा पनि उसले मलाई पुलिस सम्झ्यो होला। एनिवे ऊ लुक्ने ठाउँ त्यो कृष्ण भन्ने भाइलाई थाहा छ। त्यसलाई भनेर हुन्छ के छ? मलाई तिमीलाई भेटाइदेऊ प्लिज। नरो सृजना, जे भए पनि म तिम्रो माया, तिम्रो सपना मृगतृष्ण हुन दिन्न। आई प्रमिस। हामी भोलि गएर देवलाई भेट्छौँ। सिर्जना, जबसम्म यो गाउँमा जिम्मेदार बाँच्छ तबसम्म हामीहरू जस्ताको सपना कल्पना सबै मृग तृष्णा बन्छ। देव, सृजनाको लागि भए पनि सरेन्डर गर, तेरो जीवन खतरामा छ। अब म यो गाउँलेहरूको आशा हुँ, भरोसा हुँ। मैले यो गाउँलेहरूलाई अन्यायको विरुद्धमा लड्न जगाए, विश्वास दिलाए र हिँड्न सिकाए। अब म सरेन्डर गरेर जेल पस्ने बित्तिकै यो जिम्मेदारले यी गाउँलेहरूको के हालत गर्छ तिमीहरू कल्पना पनि गर्न सक्दैनौ। मसित बहस नगर, म तेरो भलाइको लागि भन्दैछु। आत्मसमर्पण गर, सरेन्डर। ठिक छ, म सरेन्डर गर्न तयार छु, तर एक शर्तमा। जिम्मेदारले मारिदिए। जिम्मेदारले मार्ने समय दिए, त्यसपछि तैले जे भन्छस् म त्यही गर्छु। सक्छस्? मैले यो युनिफर्म लाउँदा नियम र कानुनको रक्षा गर्ने बस। भाषण नदे या जिम्मेदारलाई मार, या मार्ने समय दे। सिर्जना, मेरो कुरालाई अन्यथा नलिनु। म मेरो दिदी भेना भान्जीको हत्यारालाई त्यस्तै अत्याचार गर्न छोडेर कायर भएर जेल बस्न सक्दिन, र म सिस्टमलाई पनि बदल्न सक्दिन। जिम्मेदार जति सुक्कै अपराधी भए पनि कानुनले उसलाई सजाय तोक्न सक्दैन, त्यसैले ऊ मर्नु पर्छ। सृजना, मनमा लागेको एउटा कुरा भनौ है। तिमीले मलाई जति माया गर्छौ त्यो भन्दा बढी माया मैले तिमीलाई गर्छु। हामी दुवैले एकअर्कालाई जति माया गर्छौ त्यो भन्दा धेरै धेरै माया केसरले तिमीलाई गर्छ। तिमीहरूको बिहे भएको कुरा सुन्न पाए म मरे पनि मेरो आत्माले शान्ति पाउनेछ। बाँचेर यदि संसारको कुनै कुनामा भए पनि म धेरै खुसी हुनेछु। अब भेट होला नहोला म गए है। देवले जिम्मेदारको बारेमा जे जे भनेको छ के त्यो सबै सत्य हो? यसको मतलब उसको दिदी बिनाजु भान्जी बुधुवा जस्तो धेरैलाई सीमा पारीबाट गुण्डाहरू ल्याएर पैसा दिएर मार्नु लागेको पनि सत्य हो? हो केशव,
तिमीले देव र मेरो लागि केही गर्न सक्छौ? अँ सक्छु। जिम्मेदारलाई मारिदेऊ। कस्तो कुरा गरे कि? हेर सृजना, कानुन मिचेर काम गर्नु हुँदैन। म सबैको भलाइको लागि गर्दैछु। तिमीले भन, देवले मान्छ। मेक हिम सरेन्डर। ठिक छ, म देवलाई जसरी पनि सरेन्डर गर्न लगाउँछु, तर त्यसपछि देवलाई सजायबाट बचाउने बाचा गर्न सक्छौ? देवले मान्छे मारिसकेको छ, ऊ कानुनको सजायबाट उम्कन सक्दैन। तै पनि म उसले बचाउने चेष्टा गर्छु। चेष्टा? ट्राई। त्यसो भए देवले जे गर्दैछ एकदमै ठिक गर्दैछ। म पनि उसको साथ दिन्छु। हेर, तिमी त्यस्तो केही गर्दैनौ। तिमी यहाँ नआउनु पर्ने थियो। आइहाल्यो, अब चुपचाप फर्क, नत्र म आइजिपी साहबले रिपोर्ट गरिदिन्छु। अहिले जे गर्न सक्छौ गर, तर देव अरेस्ट हुनु हुँदैन। बस देव अरेस्ट हुनै पर्छ, एट एनी कॉस्ट। ए हजुर, त्यो पुलिसको छाउरोले हाम्रो काम गर्ला त? गर्छ, अवश्य गर्छ। त्यो असैले काम गर्छ, त्यसलाई पैसाको लोभ छ, त्यसैले त्यसले सानेलाई जसरी भए पनि मार्छ। हो, नत्र म ती दुवैलाई मारिदिन्छु। ए हजुर, बीचमा त्यो एउटी ठिटी छिरेकी छे, त्यो ठिटी फेरि ठुलै पुलिस अफिसरकी छोरी भन्छन्। छोरी मात्रै होइन, कमजोरी पनि हो। मैले त्यो असैको सबै कुरा बुझिसके। असै त्यो केटीलाई एकदमै मन पराउँछ र सानेलाई आफ्नो बाटोबाट हटाएर ऊ त्यो केटीसँग बिहे गर्न चाहन्छ र यही सपना पुरा गर्न असैले सानेलाई मार्छ। कति राम्रो दस्तुर मिलाएको नि हाम्रो हजुरले। देव लुक्ने ठाउँ तिमीलाई मात्र थाहा छ, उसलाई गर भन, सृजनाले तुरुन्तै बोलाएको छ भनेर। हस् काका, म पक्रा पर्नु हुँदैन, म त्यो गिद्धी भिरको ओडारमा गएर बस्छु। गाउँकाहरू कसैलाई पनि थाहा नहोस्, अनि काका तपाईँ बाहेक अरू कसैलाई पनि थाहा नहोस्। सानुबाबु, सानुबाबु, तपाईँलाई त्यो म्याडमले तुरुन्तै बोलाएकी छिन्, अर्जेन्ट काम छ अरे, झट्टै जानु अरे। के भयो तिमीलाई काका? म गएर सृजनालाई भेट्छु र त्यतैबाट उता लाग्छु। हे भगवान्, सबैको भलो होस्। सृजना, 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 अरे देव, के भयो, किन आएको यहाँ? अति सरी देव, लैजाऊ। के सर, तिमीले एकदमै नराम्रो काम गर्यो, एउटा कायरले जस्तै। शट अप, मलाई जे अर्डर दिएको छ त्यही गर्छु, ओके? अँ, त्यही त गर्दैछौ। देवलाई हटायो अनि तिम्रो बाटो क्लियर भयो। अब मसँग बिहे गर्छौ होइन, अनि आइजेबीको घरको ज्वाइँ हुन्छौ होइन? शट अप, जस्ट शट अप। हरेक कुराको सीमा हुन्छ, मसित बहस नगर। तिमी त्यही गर्छौ जो म भन्छु। ओ, अहिलेदेखि नै हुकुम चलाउन थाल्यौ त। सरी, म सृजना हुँ, तिम्रै श्रीमती होइन, बुझ्यौ?
र एउटा कुरा राम्रोसँग सुन, मेरो मनमा मैले देवलाई बाहेकहरू कसैलाई सजाउन सक्दिन र देवलाई बचाउन म जे पनि गर्छु। ओके, गुड नाइट। सानो बाबु पक्राउ पर्यो, अब उसलाई पुलिसले कहाँ लान्छ र बेपत्ता पार्छ। ठिक छ, त्यसको र मेरो पारा मिलेन, उसले मसँग दुश्मनी गर्यो, तर आज म सोचिरहेको छु उसले जे गर्यो गाउँलेहरूको हितको लागि गर्यो, तिमीहरू सबैको अधिकारको लागि लड्यो, आज एउटा परचक्री आएर हाम्रो गाउँको मान्छेलाई उठाएर लिएर जाँदैछ। के हामी चुप लागेर बस्ने? के यो गाउँका मान्छेहरू त्यति स्वार्थी र नीच भइसके? हेर, कसैले पनि आफ्नो गाउँको दस्तुर भुल्नु हुँदैन, त्यसैले हामीले कुनै पनि हालतमा पुलिसको पन्जाबाट सानो बाबुलाई फुत्काउनै पर्छ। सुन गाउँले हो, हाम्रो जिम्मेदार साहब यति राति आफ्नो घरको ऐसा आराम छोडेर तिमीहरूको घर आँगनमा त्यसै आउनु भएको होइन। तिमीहरू साहबले ध्यान दिएर सुन उहाँको पलान। हेर, भोलि पुलिसले कुवा पानीको बाटोबाट सानो बाबुलाई लैजाँदैछ, अब सबले ध्यान दिएर सुन। गाडी बिग्रियो, बनाएर बसिरहेको। तिमी भाग देव, भाग, म तिम्रो हरेक पाइलामा साथ दिन्छु। के सोचेको? भाग। यु डेफिनेटली कसैको चाल हुनुपर्छ, तर कसको? भाग न भनेको। देव न भाग, देव तैले ठुलो भूल गर्दैछस्। देव, देव न भाग।
मेरो छोरो मार्ने तिमीहरू होइनौ। दस्तुरमा बस्न चाहिन साने दस्तुरमा नबस्नेलाई यो संसारबाट विदा गर्ने मेरो दस्तुर हो। दस्तुरमा नबस्दा बुधुवा गयो, पुष्पा गई, बलराम गयो, देशता कत्ती गए गए, अब त पनि जा। केसर केसर केसर, आई एम ओके, आई एम ओके। जिम्मेदार तर मेरो दस्तुरमा त्यस्तो छैन। अब मृत्युलाई पर्खी अनि थाहा हुन्छ मर्न कति गाह्रो हुन्छ। चीस, काल बाट पनि कानून बाट पनि म
मैले तलाई प्रमिस गरेको थिएँ हैन तेरो र सृजनाको सपना म मृगतृष्ण हुन दिन्न भनेर गरे हैन पुरा तिमी यहाँ सँगै बस त यो चाहिँ यहाँ बीचमा क्या राम्रो जोडी देखे हो तिमीहरुको म पनि एउटा प्रमिस गर्छु तेरो हरेक सपना हामी पूरा गर्छौं